हामी यति धेरै पापी भएर पनि होइन हामी यति धेरै पापी भयौँ अनि उहाँले चाहिँ त्यो पापहरू चाहिँ सबै यसो कृष्णमा फैलाइदिनु भएको छ अनि उहाँले अब अभियसली हाम्रो पाप किन लिने भन्ने पनि हुन्थ्यो होइन तर पनि अघि तिमी त्यो पदमा भने जस्तै साँच्चै नै उहाँ चाहिँ भेडालाई अब हामीले मार्न लाँदै गर्दाखेरि अरूलाई उ गर्दै गर्दाखेरि इ क्यान से एनिथिङ होइन ऊ एकदमै मौन हुन्छ अनि यसो ख्रीष्ट साँच्ची नै हाम्रो निम्ति चाहिँ त्यसरी परमेश्वर हुनुहुन्छ र परमेश्वरलाई विश्वास गर्नु र परमेश्वर विश्वास गर्नु चाहिँ भिन्दै हो अरे भने जस्तो अब emphasize that भन्नुको मतलब कतिजनालाई चाहिँ छ भने मात्रै पर्छ नि त लाइक कस्तो भन्छ परमेश्वर हुन्छ भनेर तर विश्वास गरेको हुँदैन क्या पर्सनल त्यो उयसमा पर्सनल लेभल हुन्छ एकदम एकदम यस्तो हो क्या यो पैसा चाहिँ नट जस्ट एट चर्च इट एज एभ्री लेभल हुन्छ नि फ्रम All यर the हाउस होल्ड organization. टु एभ्रिथिङ राइट जय मेसी सबैजनालाई तपाईँहरूले देखिराख्नु भयो होला हामीले सानो स्पेसलाई मात्रै चेन्ज गरेको त्यो केही पनि छैन जस्ट रुममा सेटअप गरेर हामीले थालौँ न त भन्ने भइरहेछ अनि आई थिङ्क हाम्रो नेक्स्ट एपिसोड्सदेखि चाहिँ हामी सायद हामी गेस्टहरू बोलाउन थाल्छौँ है हामीले गफ गरिरहेछौँ हाम्रो मण्डलीको आफ्नै मण्डलीको पास्टर्सबाट थाल्ने भनेर अनि गफ भइरहेछ लेट्स सी कस्तो हुन्छ तर आज चाहिँ यो नयाँ सेटअपमा हामी ट्राई गरिरहेछौँ लेट्स सी हामीले राम्रो क्वालिटीको भिडियोजहरू निकाल्न सक्छ सक्दैन साथसाथै सबैभन्दा इम्पोर्टेन्ट चाहिँ क्वालिटीको नलेजेसहरू हामीले सेयर गर्न सक्छौँ कि सक्दैन भन्ने अझै हामी पनि हामीलाई एकदमै धेरै च्यालेन्ज छ अनि ट्राई गरिरहेको छ हाम्रो व्यस्तको समयमा पनि यसो खोजेर होइन केही यसो मेसेजहरू बाँडौँ न होइन आफूले बटुलेको ज्ञानहरू बाँडौँ न भन्ने भइरहेछ अनि जति सिकेका छौँ त्यति चाहिँ नै बाँड्न सकिरहेको छैन होइन यो कसो न कसो गरेर त्यो कन्सियस भइँदो रहेछ अनि कम्प्लिटली कोही बेला मेसेज बाँड्न लाग्दाखेरि त्यो कुराहरू गर्दै गर्दाखेरि ब्ल्याङ्क हुँदो रहेछ क्या अनि एनिवे अहिले भर्खरै हिजो सन्डे मात्र नै हाम्रो पाम सन्डे थियो होइन अनि अब नेक्स्ट सन्डे चाहिँ इस्टर छ र हामी यो थर्सडे अपलोड गरिदिन्छौँ भिडियो सो इट बी अ रियली गुड फर अस टु टक अबाउट इस्टर होइन इस्टर किन मनाइन्छ र अब जस्ट इस्टर भनेको चाहिँ खासै नि के हो त होइन किन चाहिँ हामी विशेष गरी बिलिभर्सहरूले चाहिँ के भनेर बुझ्नुपर्छ भन्ने कुरोहरूमा चाहिँ यसो बातचित गरौँ न पर्फेक्ट टाइमिङ छ होइन अब इस्टर वेदर पनि अलिक बेटर हुँदै गइरहेछ इट्स एक्साइटिङ टाइम्स आर अहेड बिफोर वी डाइभ इन टु टक अबाउट इस्टर मलाई अलिकति हाम्रो लिसनर्सहरूलाई अलिकति लाइक सुन्दै गर्दाखेरि कतिवटा कुराहरूमा तपाईँलाई कन्भिक्सन भएन हामीले गफ गरेको कुराहरूमा तपाईँलाई चित्त बुझेन भने होइन अब प्लिज डु यर रिसर्च अनि तपाईँको रिसर्चले के फाइन्डिङ गर्नुहुन्छ प्लिज फिल फ्री टु सेयर होइन कमेन्ट्स विथ यु अर गिभ अस यर पर्सनल फिडब्याक्स अनि वी एप्रिसिएट अहिलेसम्मको सपोर्ट वेयर ग्रोइङ every weeks every month and we really appreciate the support अनि सुन्दै गर्दाखेरि तपाईँहरूलाई राम्रो लागिरहेको छ भने हामीलाई इन्करेजको पनि खाँचो हुन्छ किनभने वी आर ह्युमन्स अनि क्रिटिसिजमको पनि अझै जरुरी छ किनभने विदाउट क्रिटिसिजम वी विल नट बी एबल टु इम्प्रुभ त्यही लाग्छ दाइ अनि इस्टरको समय छ इफ यु वान एड समथिङ टु बिगिन विथ वी क्यान गो द्याट राउट इस्टर अब होली विक पनि भन्दो रहेछ पाम सन्डेदेखि त Yeah, I saw the picture you sent. I mean म पनि के पर्दो रहेछ भने अब त्यो सिक्वेन्स मलाई पनि थाहा छैन क्या यति मात्रै थाहा छ सन्डे चाहिँ हिजो चाहिँ होइन सन्डे चाहिँ यसो क्रिस्चियन यरुसलेमतिर गएको भन्ने त्यहाँदेखिको बिचको यो एक हप्तामा के भयो भन्ने कुरोहरू त्यहाँ त्यो चार्टमा अलिकति एक्सप्लेन गरेर आएको छ अझै डिटेल त बुझेको छैन मैले तर विकली हामीले
देख्ने भने खालि पाम सन्डे मान्छेहरूले कुरा गर्छ अनि एकैचोटि गुड फ्राइडे लाइक कल्भरी क्रुसमा टाँगिएको अनि थर्ड डे अन सन्डेमा चाहिँ रेजरेक्सनको सो इट्स अ बिग डे फर बिलिभर्सहरूलाई होइन टु रिमेम्बर के भएको थियो भन्ने विषयमा सरसर्ती हेर्ने हो भने लुकिङ अहेड हिजो पाम सन्डे थियो होइन आज चाहिँ होली मन्डे भन्दो रहेछ अनि त्यो पिक्चर तपाईँले पठाएको त्यहाँ हेर्दै गर्दा चाहिँ आज चाहिँ प्रभु चाहिँ बेथेनीमा गएर बेथेनीमा चाहिँ म्यारीले प्रभुको खुट्टामा त्यो मिठो मिठो गन्ध आउने तेल लाएर प्रभुको खुट्टा अख्तर लाएर गरेको दिन अनि भोलि होली ट्युसडे भन्दो रहेछ भोलि चाहिँ जुदासले बिट्रियल अफ जुदास एन्ड डिनायल अफ पिटर भन्दो रहेछ भोलिको दिन चाहिँ पिटरले भाले बस्नुभन्दा अगाडि तिमीले 3 चोटि इन्कार गर्नेछौ भन्ने भोलि त्यहाँदेखि वेडनेसडे गोज टु 30 वटा सिल्भरमा त्यो ट्रान्ज्याक्सन भएको एन्ड देन थर्सडे गोज टु लास्ट सफर एन्ड देन गुड फ्राइडे अर्को पिक्चर मैले पठाएको जस्तो लाग्छ त्यो एउटा तिमीले आई थिङ्क एउटा चाहिँ मिस्टेक भयो जस्तो लाग्यो किनभने पिटरले चाहिँ वान्स यीशु क्रिस्टलाई समातिसकेर कल्भरी क्रुसमा लाँदै गर्दाखेरि मात्रै चाहिँ पिटरलाई चाहिँ सोध्छ क्या मानिसहरूले तँ पनि यीशु क्रिस्टसँग जाँदै थिइस् त तँ होइन भन्दाखेरि चाहिँ होइन म भनेर चाहिँ डिनाई 3 टाइम्स नो भनेको त्यो जुन मङ्गलबार चाहिँ मङ्गलबार भन्यो भने तिमीले वेन्सडे सिक्कामा चाहिँ उसले चाहिँ डिल मिलाएको योदा स्क्रिप्टले अनि थर्सडे गरेर लास्ट सफर रहेछ होइन अनि त्यहाँदेखि फ्राइडे गुड फ्राइडे प्रभुलाई क्रुसिफाई गरिएको दिन पक्रेको नि त थर्सडे नै हो थर्सडेको बिहान अनि त्यहाँदेखि स्याटरडे जिजस डिसेन्ड इन्टु हेभेन सरी एबिस भन्दो रहेछ होली स्याटरडे भन्दो रहेछ अनि इस्टर चाहिँ सन्डेको दिन चाहिँ प्रभु रेजरेक्ट हुनुभएको दिन सो दिस विक इज सिग्निफिकेन्ट हुन्छ नि मैले एउटा हेरिरहेको थिएँ क्या सानो सर्मन हेरेर सुनिरहेको थिएँ अनि यो इस्टर चाहिँ नभएको भए होइन यो के भन्दो रहेछ भने चाहिँ क्रिस्चियनिटीको के भन्छ त्यसलाई अस्तित्व नै रहँदैन थियो अरे क्या एउटा त्यो अस्तित्व भनौँ अनि आस्था हुन्छ नि हामी विश्वासीहरूलाई राख्ने यदि इस्टर चाहिँ यो नभएको भए प्रभुजी रिजेक्ट भएर नगएको भए चाहिँ क्रिस्चियनिटीको अस्तित्व पनि रहँदैन थियो अरे र हामी मानिसहरूले विश्वास गर्ने आस्था पनि यु वुड नट ह्याभ ह्यापन हुँदैन पनि थियो अरे क्या केही पनि अनि यो सुन्दै गर्दाखेरि इट मेक्स इज भेरी ग्रेटफुल क्या परमेश्वरले जुन त्यो हामीलाई आशा छोडेर जानुभएको छ होइन अनि अलिकति निहाल्नुपर्छ लाग्छ यो अब यो विक इज सच इमोसनल विक छ नि त होइन इमोसनल रोलर कोस्टर भन्छ अब पाम सन्डेदेखि त इट जस्ट एभ्रिथिङ गोज डाउन हिल अहिलेको सिनेरियोमा हेर्ने हो भने आई थिङ्क हामीले धेरैचोटि बिलिभर्सहरूले चाहिँ गफ गर्दै गर्दाखेरि चाहिँ प्रायः जस्तो के मात्रै झल्किन्छ र झल्किनमा आउँछ भन्दाखेरि चाहिँ यीशु क्रिस्टले हामीलाई प्रेम गर्नुभयो परमेश्वरले यति धेरै हामीलाई प्रेम गर्नुभयो कि उहाँको एक मात्रै पुत्र दिनुभयो जसले चाहिँ कल्भरी क्रुसमा हाम्रो निम्ति थुमा बनिकन बलिदान हाम्रो लागि चढाउनु भयो भन्ने कुराहरू मात्रै हुन्छ क्या तर अझै धेरै डिपर हामीले गफ गर्दै जाँदाखेरि चाहिँ कस्तो कुराहरू निस्किन्छ भन्दाखेरि प्रभु चाहिँ साँच्चै नै मानिस बनेर आउनुभयो अनि मानिस बनेर आउनु भए पछाडिको त्यो जति 33 इयर्स लाइक मिनिस्ट्री गर्नुभन्दा अगाडिको 30 इयर्स छ नि त्यसमा भोग्नु भएको जिउनु भएको जीवनहरू पनि छ है उहाँले एकदमै निष्कलङ्क पाप रहित भएर जिउनु भएको छ भन्ने कुराहरू पनि आउँछ कि होइन तर हामी अब सायद हतारमा अरू हुन्छ नि छोटो गफ गर्दाखेरि चाहिँ प्रायः जस्तो परमेश्वर आउनुभयो कल्भरी क्रुसमा हाम्रो निम्ति बलिदान चढाउनु भयो भन्ने हुन्छ भने हामी मजाले समय लिएर होइन गफ गर्दाखेरि चाहिँ साँच्चै नै परमेश्वरले चाहिँ हाम्रो निम्ति निष्कलङ्क पाप रहित जीवन जिउनु भयो र अनि उहाँ आफैले चाहिँ जसरी ओल्ड टेस्टमेन्टमा हामीले धेरैचोटि गफ गरिसकेको छ पडकास्टमा ओल्ड टेस्टमेन्टमा जसरी एउटा पापलाई चाहिँ क्षमा पश्चाताप गर्नको लागि चाहिँ एउटा बलि चढाउनु पर्थ्यो होइन कुनै एउटा निष्कलङ्क जनावरको चाहिँ बलि चाहिँ चढाउनु पर्थ्यो हामीले आज मात्रै हाम्रो बाइबल स्टडी
क्लासमा हामीले चर्चमा हामीले शिक्षा हिजो सुन्न पाइरहेको थियौँ कि त्यति बेला चाहिँ मानिसहरूले आफै घरबाट लिएर आएको के अरे जनावरलाई बलि भन्दा पनि पुरै त्यहाँनिर जाने प्रिस्टहरूले जे उनीहरूले मन्दिरमा बेच्न राखेको छ त्यसलाई चाहिँ कुनै पनि के भन्छ एउटा टेस्ट बिना नै निष्कलङ्क भनेर चाहिँ पास गरेर चाहिँ अनि त्यही कुराहरू किनेर होइन अब लिटरली भन्यो भने दे वर सेलिङ हुन्छ नि एउटा बिजनेस बनाइरहेको थियो टेम्पलमा जहाँ परमेश्वरको नामलाई चाहिँ एउटा पश्चातापको नाउँमा होइन बिजनेस गरेर आफूलाई चाहिँ एकदमै धर्मी भन्ने अनि तर पाप लिटरली पाप गर्ने अनि त्यही कुराहरू नि छ होइन अब यीशु ख्रीष्टको हामीले सुरुमा गऱ्यौँ पाम सन्डेमा जसरी यीशु ख्रीष्टलाई होसना होसना भनेर होइन मानिसहरूले एउटा वेलकम गरेको छ तर भोलिपल्ट बिहानै उसको के अरे टेम्पलमा जाँदाखेरिको त्यो जुन नजरिया उहाँले देख्नुहुन्छ जुन एउटा त्यो भिजन देख्नुहुन्छ भिजन होइन के भन्ने त्यसलाई दृश्य होइन मन्दिरको दृश्य देख्नुहुन्छ उहाँ एकदमै स्याड होइन म्याड हुनुभएको छ क्या खतरा रिसाउनु भएको छ अनि त्यति बेला अब कुरा के अरे अघि हामीले भनिहाल्यो होइन हि साउरेड एट द्याम यल्ड एट द्याम होइन एकदमै थर्काएको छ उनीहरूलाई अनि चोरको त्यस्तै वर्ड भेरी ब्याड या एकदमै मेरो मन्दिरलाई चाहिँ तिमीहरूले चोरको पिताको के भन्छ पिताको घरलाई या प्रार्थना गर्ने ठाउँलाई जुन हेतुले बनाइएको थियो त्यो मन्दिर होइन त्यसको लागि चाहिँ कदापि थिँदै थिएन मिसयुज या एकदमै मिसयुज भइरहेको थियो अनि त्यस समयमा यीशु ख्रीष्टले चाहिँ अनि एकदमै उनीहरूलाई टेबल सबै फ्लिप गरिदिएर होइन उनीहरूलाई थर्काएर चाहिँ अनि तिमीलाई थाहा छ यो किन मन्दिर बनाएको भन्ने कुरोहरू गर्दै र अनि के भनेछ यो मन्दिर म भत्काएर 3 दिनमा फेरि रिबिल्ड गर्नेछु भन्ने कुरा गरेको छ मलाई यस्तो लाग्छ कि उहाँ प्रभु यसो प्रभुले त एउटा गडली पर्सपेक्टिभमा यो इभेन्टलाई हेरिरहनु भएको थियो होइन एज अ नर्मल ह्युमन बिङले त्यो बाइबलको पदहरूलाई पढ्दै गर्दा नि मलाई पनि रिस उठिरहेको थियो क्या इन वे होइन हिजो हामीले स्टोरी गर्दाखेरि बाहिरबाट ल्याएको भेडा बाख्रा अथवा केही चढाउने त्यो बलिदान चढाउने चाहिँ कुनै पनि एक्सेप्ट नहुने अरे अनि जुन पुजारीहरूले गेटमा बेच्ने चाहिँ बाहिर $1 पर्दैन उनीहरूले 15 दोबर 15 टाइम्स मोर एक्सपेन्सिभमा बेचेर चाहिँ उनीहरूले ल्याएको सबै बाहिरबाट ल्याएको चाहिँ रिजेक्सन उनीहरूले बेचेको चाहिँ एप्रुभल अनि 15 टाइम्स एक्सपेन्सिभमा किनेर लानुपर्ने सुन्दै फेरि लाइक हामी नर्मल मान्छेलाई पनि रिस उठ्ने कुरा छ क्या यो लुटेको इट्स जस्ट त्यतिखेरै फ्रड चाहिँ त्यतिखेरै पनि रहेछ क्या लाइक अब यस्तो फ्रड चाहिँ हामीले कहाँ भोग्छौँ थाहा छ एयरपोर्टमा अब सकर हेर्नुको लागि मैले पानीको बोतल किनेको थिएँ स्टेडियममा अस्ति सकर हेर्दा होइन बाहिर $1 पर्नेलाई $16 पानीको बोतल्स सो फ्रडस्टरहरू होइन यो चोरहरू एक्सपेन्सिभ लाइक त्यो तर अब जस्तै अब लेट्स चाहिँ अब अहिलेको मोडर्न वर्ल्डमा त अब इभेन्ट्स उनीहरूले एक्सक्लुसिभ गरेको हुन्छ ओके उनीहरूको इभेन्ट हो हाउ एभर दे वान डु इट उनीहरूको स्टेडियममा हाउ एभर दे वान डु इट तर मन्दिर जस्तो पब्लिक ठाउँमा हुन्छ नि सबैको एउटा सर्वसाधारणहरू जाने पब्लिक प्लेसलाई चाहिँ यस्तो गरेको देख्दाखेरि चाहिँ इट्स जस्ट अहिले पनि मलाई रिस उठ्छ क्या त्यो सुन्दै गर्दाखेरि लाइक अब फेरि मेन्डेटरी थियो भनेर भनेको छ होइन त्यहाँनिर हामीले के अरे ओल्ड टेस्टामेन्टमा पढिरहेको थियो 110 मा होला होइन जहाँ चाहिँ 20 वर्षदेखि माथि 20 एन्ड अबभ 19 अबभ र 20 एन्ड अबभ भन्दा चाहिँ अलिक मेक सेन्स गर्दछ है अरे त्यो उमेरको चाहिँ मानिसहरू चाहिँ जीवनभरमा एकचोटि चाहिँ त्यहाँनिर जानै पर्छ भन्ने एउटा मेन्डेटरी एउटा रुल्स बनाइएको थियो भनेर भन्छ अनि अझ फेरि रुल्स बनाउने अनि फेरि तिमीहरूले आफै ल्याउनु पाउँदैन है यहीँको आएर चाहिँ किनेर चाहिँ होइन तिमीहरूले पाउने तर उनीहरूले चेक गर्दै रिजेक्ट गरिदिने या मोस्ट अफ द टाइम इट्स लाइक इट्स रेयर द्याट अनि अभियसली त्यत्रो अब मान्छेहरू टाढो टाढो माल्स हिँडेर आउँदाखेरि कसले बोकेर आइरहने क्या अर्को कुरो त्यो पनि छ तर मुभीमा चाहिँ एउटा के अरे केही चोजनकै मुभी हो कि कुन मुभीमा होइन साह्रो राम्रो देखाएको छ एकजना के अरे डिसेबल केटा हुन्छ अनि उसले चाहिँ खल्च्याङ खुट्टा बिग्रेको हुन्छ क्या सो हि ब्रिङ्स एउटा उसको दामी के अरे एउटा भेडा के हुन्छ तर रिजेक्ट हानिदिन्छ क्या उसलाई अनि नट अन्ली उसको भेडा राम्रो भएर होइन ऊ पनि त्यो केटा पनि अझै त्यो डिसेबल टाइपको देखेर क्या एउटा त्यो
जजमेन्ट टाइपले के पर्फेक्सनलाई अलिकति लो टाइट छ नि होइन लाइक त्यो सिनेरियोलाई हेर्दा होइन अब प्रभुको रियाक्सन पनि मलाई स्वाभाविकै लाग्छ क्या झन् उहाँ त परमेश्वरको थुमा भएर आउनुभएको थियो होइन अब प्योरली वाट अघि बोल्यो भने चाहिँ किन बनाइएको थियो भनेको लास्टै एकदमै अपोजिट तिनीहरूले गरिरहेको छ टोटल्ली त्यो हुँदा त अनि अरूलाई पो यस्तै हो भन्ने हुन्छ तर उहाँ त अब परमेश्वर त्यो अब कमान्डमेन्ट्सहरूको त कुरै छैन कमान्डमेन्टमा भनेको छ नि त चोर्न नराख्ने कुराहरूलाई होइन त्यो त त्यही भएर त हिपोक्रेट्स ओपनली भइरहेको थियो क्या लाइक अहिलेको सन्दर्भमा त अब वी क्यानट इभन फ्यादम क्या त्यो कुराहरू अब वर्ल्डमा भइरहेको अब फ्यामिनहरू हुँदाखेरि त्यस्तो हुन्छ अरे क्या लाइक प्राइस इन्फ्लेटेड हुने अहिलेको सिचुएसनमा पनि हुन्छ त्यस्तो चर्चेसहरूमा पनि गण्डको परमेश्वरको नाउँमा धेरैले मान्छेले पैसा लुट्छ गर्छन् गरेको अब या वेब सिन रिसेन्ट न्युजहरू सुनिरहेको पनि छौँ होइन अब लाइक तर भित्रभित्र मान्छे त हो कतिचोटि दाइ अब यस्तो पनि लाग्छ अब 100%मा 1 or 2% यस्तो इभेन्ट्सहरू भइरहेको छन् होला होइन वर्ल्डमा अनि यो 1 or 2%लाई चाहिँ हाम्रो बाहिर विश्वास नगर्ने व्यक्तिहरूले चाहिँ म्याग्निफाइड पाराले हेर्नुहुन्छ क्या इभेन्ट्सहरूलाई अनि हाम्रो गवाई बिग्रिन्छ हुन्छ नि कतिचोटि अब तपाईँको आमा बाबा मेरो मम्मीले भयो मेरो भाइले भयो कतिचोटि क्रिस्चियनले गुड गरेको कुरालाई भन्दा ब्याड गरेको कुरालाई चाहिँ दे क्यान नेम इट राइट नाउ अब यो त क्रिस्चियनै नहुँदा पनि जहिले पनि ब्याड कुरा चाहिँ यो युनिभर्सल छ कि नराम्रो कुरा चाहिँ चाँडो फैलिन्छ भनेर त्यो पनि हो अनि अब हामी बिलिभर्सहरूले पनि त्यो देखेकोलाई नराम्रै भन्नुपर्छ डार्क सेप चाहिँ गर्नु त्यो त कतिचोटि चाहिँ के हुन्छ भने अब क्रिस्चियनिटीको नराम्रो मान्छेहरूले भन्दाखेरि छैन भनेर भन्नु हुँदैन क्या क्रिस्चियन पनि त मानिसहरू हो अनि कुन चाहिँ धर्ममा त्यस्तो पर्फेक्टली गर्छ र होइन सबै धर्ममा करप्सन त छँदैछ कतिले छङ्गै देखिरहेको आफ्नै आँखा अगाडि पनि गरिरहन्छ कसैले लुकेर पनि गरिरहन्छ कुनैमा पनि यस्तो सिद्ध त छैन तर त्यस्तोहरूलाई चाहिँ एज अ हामी रेस्पोन्सिबल चाहिँ हुनुपर्छ बिलिभर हामी विश्वासी हो भने विश्वासीकै हेर्दाखेरि कसैले त्यस्तो गरिरहेछ भने वी हेभ टु पोइन्ट आउट कि देखेर नै अनदेखा चाहिँ गर्नु भएन अब आई थिङ्क त्यही कारणले पनि होला त जसरी अहिले जस्तै कुनै पनि मण्डली चाहिँ साह्रै शिक्षामा राम्रो छ भने आई थिङ्क त्यो मण्डली चाहिँ त्यति धेरै फाइनेन्सियली वृद्धि नभएको कि भन्ने मेरो अनुभव है त्यो देखेको जस्तै लाग्छ क्या मलाई चाहिँ र फेरि कतिजना चाहिँ फेरि कस्तो भने जस्तै अब क्याथलिक जस्तै अब क्याथलिक चर्चहरू हेर्ने भने दे भेरी बिग इन्टु गिभिङ इट्स लाइक सो मच लाइक हुन्छ नि अब यसो हेर्दाखेरि नि खतरा धनी देखिन्छ क्या उनीहरू चाहिँ होइन अनि कति ठाउँमा चाहिँ अब राम्रो बुझाइ भइरहेको बिब्लिकल ज्ञानहरू भइरहेको ठाउँमा चाहिँ कति ठाउँमा चाहिँ अब छ त्यहाँनिर धेरै ठाउँमा होइन रिफर्मड अब हामीले अङ्ग्रेजी के अरे अमेरिकन चर्चेसहरू दियौँ भने हेर्ने भने धेरैवटा रिफर्म चर्चेसहरू छ अनि उहाँहरू एकदमै के अरे के भन्छ गस्पलिङमा अनि त्यो यसो हेर्दा नि अब यो अलिकति गफ कस्तो गरे जस्तो हुन्छ तर धनी नै देखिन्छ भनौँ न भन्नाले अब ब्लेस्ड ब्लेस्ड देखिन्छ होइन अब अनि कति ठाउँमा चाहिँ हाम्रो नेपालीहरूमा चाहिँ बिस्तारै सायद यो नयाँ कुरो भएर पनि होला होइन नेपालीहरूमा चाहिँ अलिक कति राम्रो ट्रुथ शिक्षा बाँड्ने ठाउँमा चाहिँ अलिक धेरै त्यस्तो नभएको हो कि कस्तो नभएको ब्लेस्ड फिल नभएको हो कि भन्ने चाहिँ लाग्छ जस्तै अब फाइनेन्सियली चाहिँ आई मिन करेक्ट लाइक ट्रुली र ट्रुथ जुन चर्चमा ट्रुथ चाहिँ क्लियरिटीमा बाँडेको छ भने आई होप द्याट सपोज टु बी फाइनेन्सियली होस् अथवा दिने कुरामा राम्रो हुनुपर्ने हो है त अब आरन हो त्यो कसरी मेक सेन्स गर्ने त्यो राम्रो शिक्षा भन्नाले बिब्लिकल शिक्षालाई बुझेर हुन त हो कतिचोटिमा ठाउँमा कति चर्चसँग मजाले बाँड्दा पनि त्यो नहुन सक्छ त्यो नहुने नै होइन हुनसक्छ तर राम्रो शिक्षा बाँडिएको चर्चमा हो राम्ररी त्यस्तो फाइनेन्सियली होस् हरेक कुरामा राम्रो हुनुपर्ने हो मेरो बुझाइमा चाहिँ अनि यो अलिकति क्याथोलिसिजमको कम्पेरिजन ड्र गरिरहनु भएको थियो नि त होइन तर क्याथोलिसिजमकोमा चाहिँ फाइनेन्सियल कुराहरूमा चाहिँ अलिकति
दे सी इट एज मलाई त्यति धेरै डिटेल थाहा छैन तर कतिवटा क्लेन्सिङको कुरा आउँदै पनि होइन दे मेक अ युज डोनेसन्स दिस एन्ड द्याट हुँदो रहेछ होइन त्यही भएर नि अब क्याथलिसिजमको डिफ्रेन्स छ अब तर they believe in a work. I mean, अब त्यही आई थिङ्क के अरे रिफर्मेसन भोइस हाम्रो ब्रदर्सहरूले भर्खरै पडकास्ट थाल्नु भयो साउट आउट उहाँहरूले यसकै बारेमा त गफ गर्नु भएको छ नि होइन जहाँ चाहिँ के अरे मानिसहरूले चाहिँ आफ्नो पाप चाहिँ होइन के अरे क्षमा माग्नलाई चाहिँ अब केही किन्ने कुरोहरू गरिरहेको थियो अनि त्यही कारणले त हो नि होइन वन्स यु बाई थिङ्स एन्ड पैसा indulgent हुन्छ अब हेर्नु यीशु ख्रिस्टको अहिले हामीले इस्टरको कुरा यीशु ख्रिस्टकोमा पनि त्यस्तै थियो 1500 पछाडि आउँदा पनि लुथरको समय पनि सेम त्यस्तै छ क्या झन् वर्स पो भएर गयो एकदमै। सिधै यदि तिमीहरूको पाप क्षमा चाहन्छ भने यु हेभ टु बाई दिस थिङ होइन एउटा लेटर स्वीकृति एउटा माथिबाट प्रिस्टले गरेको लेखेको दिनुपर्ने बेच्नुपर्ने अनि त्यो भन्नै सकिन्न क्या अब त्यत्रो 1500 पछाडि हुन त त्यो डार्क एज पनि भन्छ अगाडि किनभने त्यो समयमा स्क्रिप्चरहरू अरू साधारण व्यक्तिहरूको हातमा छैन प्रिस्टकोमा हो अनि फेरि अब फर इक्जाम्पल नेपालमा हुँदाखेरि इङ्ग्लिस नपढ्नेहरूले इङ्ग्लिसमा मात्रै बाइबल भएको जस्तो हो क्या इङ्ग्लिसै नजान्नेहरूको अगाडि त्यो समयमा अब ल्याटिन हो कि केमा थियो होइन अरूलाई त्यो थाहै छैन सो या त्यो करप्सन हुन्छ अब एक प्रकारको अनि त्यस्तोलाई फेरि त्यो समयमा ब्रदरहरूले कुरा गरेको थियो नि त्यो समयमा रिलिजियस हुनु र स्टेटको गभर्मेन्ट भन्नु र सरकार भन्नु र एउटै भयो एन्ड इफ युआर सेइङ एगेन्स्ट देम युआर सेइङ एगेन्स्ट त्यो सरकारलाई नै त्यस्तो खालको होइन मलाई चाहिँ अब त्यो पुरानो समयमा हामीले अस्ति म्युजियम अफ बाइबलमा नै हेरिरहेको थियौँ नि त होइन त्यो प्रिन्टिङ गर्ने कस्ट नि the paper were so delicate क्या like the resources they have to find out to print everything होइन अनि कस्ट वाइज पनि अब त्यतिखेर खर्च पनि थियो जस्तो लाग्छ क्या त्यो बुढो मान्छेले देखाइरहेको थियो नि हामीलाई त्यो पेपर लाएर एभ्री छाप हेज टु बी पर्फेक्टली प्रिन्ट हुनुपर्ने अनि त्यसलाई स्ट्याक गरेर बुक बनाउनु पर्ने सर्टेन बुक्स वी अन्डरस्ट्यान्ड कस्टहरू अब लाइक देयर वाज अ कस्ट टु डु सो मेनी अफ दिस बट यही सन्दर्भमा चाहिँ अब तपाईँले अलिकति यो एउटा सिनेरियो हालिरहेको थियो क्या नेपालीहरूमा पनि कतिचोटि चाहिँ मैले पर्सनल देखेको है दिने कुरालाई चाहिँ धेरै इम्फसाइज हुन्छ नि गरेको पनि देख्छु मण्डलीमा होइन अनि कन्फरेन्समा नि मैले देखेको छु प्रिभियस कन्फरेन्स द्याट वी हेभ एटेन्डेड इमोसनली मानिसहरूलाई चाहिँ वाट एभर यु क्यान गिभ इट टु द लोड राइट नाउ if you have watch, if you have gold, sikri, this and that, you could come up front and give it. Rationally छैन क्या त्यसमा कतिचोटि चाहिँ मानिसहरूलाई त्यो मनमा इमोसनली हुन्छ नि इफ यु म्यानिपुलेट अर इमोसनली उनीहरूलाई चाहिँ त्यो दबाब दिएको हो क्या अनि इफ यु आर एट द्याट सिचुएसन कतिचोटि चाहिँ भावमा आएर दिन सकिन्छ Yeah, one of the conference, I think, same conference. Right. I'm referring to that. I still remember, मलाई पनि झल्दाली आउँछ त्यसै होइन किनभने अफरिङको टाइम थियो अनि अफरिङ सक्यो अनि अगेन सम लिडर वेन्ट टु द स्टेज अनि फेरि once again फेरि सेकेन्डरी भएको थियो अनि त्यति बेला चाहिँ उहाँले पुरै भन्नुभएको थियो तपाईँहरूसँग होला के इच्छाहरू भइरहेको निकाल्नुहोस् भन्ने टाइपले होइन अनि सबले कतिजनाले त के अरे खाली चेक नम्बर लाएर साइन गरेर अनि सिक्रिसहरू प्रायः जस्तो आफूले लगाइरहेको शरीरमा लगाइरहेको कुराहरू पनि निकालेर दिएको अब फेरि यही सन्दर्भमा होइन कसैले उदारचित्तले दियो होला त्यतिखेर होइन दाइ आई डोन्ट वान डिस्क्रेडिट द्याम तर मेरो नजरमा चाहिँ साइकोलोजिकली हेर्ने हो भने मेरो नजरमा चाहिँ इमोसनली मेनिपुलेसन भयो धेरै होइन त्यहाँनिर अनि त्यो चाहिँ प्रभुले पनि चाहनुहुन्न जस्तो लाग्छ क्या आई डोन्ट थिङ्क द्याट वाज एभर हिज टिचिङ अब जे छ त्यही दियो भनेछ नि त त्यो एउटा बाइबलमा हेर्ने भने नि त्यो स्त्रीले दिएको सिक्का थियो नि इट वाज मोर देन इनफ मलाई यस्तो लाग्छ सुरुमा हरेक मण्डली जो आउनुहुन्छ त्यो कन्फरेन्समा मण्डलीबाट सपोर्ट हुन्छ एक्ज्याक्टली होइन र इन्ट्री फी लाग्छ स्पेसली अब यो कहाँबाट अघि कनेक्सन कहाँबाट आउँदैछ एउटा मन्दिरको करप्सन यो चाहिँ हुन्छ क्या लिङ्क
अलिअलि भएर आएकै हुन्छ र चर्चेसहरूमा आउँदैन भन्ने सक्दैन अहिलेको चर्चेसहरूमा र अहिलेको ठुलो अर्गनाइजेसनहरूमा आउँछ त्यस्तोहरूबाट अब धेरैवटा बाइबलको विद्वानहरूले चाहिँ भनेको छ पैसाबाट भाग्नै भन्छ पास्टरहरूको आँखा चाहिँ पैसामा नलाउनु भन्छ किन वन्स त्यो आँखामा पऱ्यो भने बाइबलले क्लियर कट भनेको छ दुईवटा कुरामा जस्तै प्रभुलाई कि त पैसालाई त्यो दुईवटालाई क्या उत्तिकै फ्रेम गर्ने अथवा फलो गर्ने हुनै सक्दैन भन्छ एउटा सो त्यो भएर एडमिनिस्ट्रेसन चर्चको हुन्छ जुन ट्रेजरले ह्यान्डल गर्न सकोस् नट ओन्ली वान अनि अब त्यो ठुल्ठुलो कन्फरेन्सहरूमा अब आएर न कति यो चाहिँ अब फेथमा गरेको भन्ने भन्छ धेरैचोटि अब क्याम्पतिर नेपालतिर बाई फेथ हामीले ठुल्ठुलो कन्फरेन्स गऱ्यो भन्छ नि मान्छेले दिएको कुराहरू गर्छ होइन तर अब फेरि यतिसम्म नि उग्र गर्छ हाम्रो त्यति साह्रो गएको छैन हाम्रो फेरि अरूकै हेऱ्यो भने भाइ यो देशमा त्यो फेथको विषयमा मान्छेहरूलाई सिधै पैसा यति पठा भन्नेहरू छ सिधै यदि तिमीहरू ब्लेस हुन चाहन्छौ भने पैसा पठाऊ यहाँ अनि मान्छेले पठाइ पनि रहेको छ खुल्लम खुल्ला मान्छेहरूलाई के भन्नु अब समथिङ लाइक नेपालमा त्यो इन्द्रेणी दिनमै लुटिरहेको छ क्या त्यो इन्द्रेणी के अरे ऊ छ नि के अरे काइन्ड अफ त्यस्तै इन्द्रेणी त्यो के अरे वाट इज द्याट इन्द्रेणी कार्यक्रममा होइन त्यहाँनिर अब हाम्रो धेरै यहाँनिर सबैजनाले अब इच्छा गर्नुहुन्छ होइन किनभने यसरी हेल्प गरिदियोस् मेरो नाम पनि आइदियोस् भन्ने पाराले नै होला सायद अरू मेबी साँच्चै नै सहयोग गर्न मन लागेर होला उनीहरूको यहाँ आइहाल्छ कम्पेरिजन होइन आएर उनीहरू ड्र्याग इन्टु द्याट बट हिन्दूहरूको रिलिजनले नै माग्छ क्या त्यो चाहिँ उनीहरूले चाहिँ के भन्छ लाइक मुक्ति कमाउँछन् क्या कसैलाई केही गऱ्यो भने गुड कर्म ब्याक आउँछ भन्ने उनीहरूको रिलिजियसली त्यसरी एडप्ट भएको छ होइन उनीहरूले त मान्छेले नाम भनिदियोस् भन्ने पाराले दिनुहुन्छ इन अ सेन्स लाइक अब कतिजनालाई चाहिँ अब अरूलाई इन्करेज होस् एउटा पोजिटिभ वेबाट अरूलाई इन्करेज होस् भनेर नाम भन्दै राम्रो हुन्छ तर इन अ सेन्स फेरि अर्को पाटा पनि छ कि मेरो नाम कहिले आउँछ होला मैले त लगाएको थिएँ त भन्ने पनि हुन्छ मान्छे नामकै लागि पनि पठाएको थिएँ सो इट्स अ भेरी त्यस्तोमा अब यो एउटा छ क्या पैसामा हातै नलाउनु अब यो जस्तै कोष भन्नाले चर्चको भयो जेको कुरामा पैसाहरू युज गर्छ नि र त्यसलाई मेन्टेन गर्छ नि त्यसमा इन्भल्भै नहौँ भन्ने पनि भन्नु पनि रङ फेरि इन्भल्भ हुँदा पनि राइट तरिकाले गरेन भने त्यहाँ ट्रबल देखिन्छ अथवा मान्छेहरूमा गन्डगोल हुनसक्छ क्या त्यसले ठुलो बिग इस्युजहरू आउन सक्छ सो भाग्नु पनि छैन म हात लाउँदिनँ पनि भन्नु अप्ठ्यारो हात लाउँदा पनि सही तरिकाले अथवा इन्भल्भ हुँदा पनि जस्तै अब बुबा अब चर्चको ट्रेजर होइन अब म गर्दै गर्दिनँ भन्नु नि भएन नि त अब त्यो पोस्ट अथवा त्यसलाई ह्यान्डल गर्नु बसेको छ भने कसरी गर्नुपर्छ स्क्रिप्चरले कसरी सिकाउँछ हामीलाई यो कुरोहरूमा ज्ञानले पनि आफूले भरिनु पऱ्यो र त्यसलाई एप्लिकेसनमा ल्याउँदै जानु पऱ्यो धेरैचोटि चाहिँ चर्चेसहरूमा अब यो बिग इस्यु हुन्छ पैसाको जहिले पनि बिग इस्यु हुन्छ अनि यसलाई चाहिँ चर्चको कर्तव्य जो व्यक्तिहरू बसेको छ उनीहरूले चाहिँ इमान्दारीसँग र चर्चलाई पनि क्लियर कटमा फाइनेन्सियली देखाउन सक्यो भने चाहिँ राम्रो हुन्छ किनभने लास्टमा गएर त्यसले गन्डगोल प्रायः जस्तो धेरै चर्च यसमा हुन्छ एकदम यस्तो हो क्या यो पैसा चाहिँ नट जस्ट एट चर्च इट एज एभ्री लेभल हुन्छ नि फ्रम यर हाउस होल्ड टु एभ्रिथिङ नभए पनि नहुने भयो भने पनि जस्ट सो मच त्यसलाई ह्यान्डल गर्नु पर्यो राइट तरिकाले भन्ने हो क्या ट्रान्सपेरेन्ट एटलिस्ट लिडरसिपमा चाहिँ ट्रान्सपेरेन्ट कति हदसम्म हुनु पर्यो भन्ने कुरो होइन एउटा यसले यति दियो भन्नु होइन तर अब
ग्रान्ड टोटलमा कति स्पेसली के भइरहेछ भन्ने चर्चेसमा पनि कुरा गरिरहेको थियो यो विषयमा राम्रो शिक्षा पाउन सकोस् हाम्रो चर्चको एकदमै यस्तो पनि नहोस् कि माथिबाट पैसा कुरा गर्दा ला खालि चर्चले पैसा माग्छ के गर्नु भन्ने चाहिँ नहोस् होइन एउटा प्रभुलाई दिनु भनेको के हो हामीले यस्तोहरूलाई राम्ररी बुझ्यौँ भने नबुझिकन दिँदा चाहिँ मैले देख भन्ने खालको घमण्ड पनि हुन्छ तर बुझेको छ भने मैले दिनुपर्छ अथवा यो चाहिँ प्रभुको सेवाकाईको लागि हो भने अलिक राइट तरिकाले बुझेको छ भने त्यसमा घमण्ड नआउनु सक्ला बुझेको छैन भने चाहिँ भरे त्यसमा आउनु सक्छ नि एउटा क्विक एउटा इन्ट्रेस्टिङ फ्याक्ट चाहिँ मैले लास्ट विक इन्स्टाग्राम स्क्रोल गर्दा गर्दै त्यो वाल्थ भन्ने फेसबुक पेजमा हालेको रहेछ होइन त्यहाँ रिसर्चहरू करेन्ट इभेन्टहरू हालिरहेको हुन्छ क्या सर्टेन एज ग्रुपलाई युएसमा हुन्छ नि अहिले वर्किङ क्लास सर्टेन एजको छोरा मान्छे छोरी मान्छेहरूलाई रिसर्च गरेको रहेछ अनि डु यु थिङ्क कसरी हालौँ भन्दा चाहिँ हाउ मच मनी डु यु थिङ्क विल बाई ह्याप्पिनेस भनेर सोधेको रहेछ क्या अनि एउटा एमाउन्ट चाहिँ निकालेको चाहिँ यति पैसा भयो भने चाहिँ आई वुड बी ह्याप्पी भन्ने खालको एमाउन्ट चाहिँ $5 million अरे क्या इफ समबडी हेज द्याट एमाउन्ट इट कुड बाई मी ह्याप्पिनेस अरे क्या अनि सो वर्ल्डको मान्छे त 99% नै दुःखीमा सो 1% मात्रै ह्याप्पी हो अब मनी नभए या इट हेज द्याट मान्छेको ह्याप्पिनेस इट हेज सो बाइबलमा त्यही भनेको कारण होला अब नहुने अब इट्स अ भेरी के भन्छ नेसेसरी हो क्या नहुने कुरो हो तर यस्तो पनि होइन कि फेरि त्यसलाई चाहिँ अब कस्तो भन्नु अब कम्पेयर बाइबलमा त्यो त्यस्तै भनेको छ कम्पेयर टाइपकै दिएको छ क्या सबै परमेश्वर र यता मनीमा कति पावर छ भन्ने कुरो मान्छेहरू करप्टमा कति छिटो फस्छ भने एनिवे इस्टर प्रलोभन छ होइन अब प्रलोभनलाई हामीले लिनु पनि भएन टेम्पटेसन एज अ विश्वासी हाम्रो लाइफमा टेम्पटेसनहरू धेरै आउँछ अब परमेश्वरलाई पनि टेम्पटेसनहरू धेरै आएको छ होइन अब यो होली विकमै पनि टेम्पटेसन कति धेरै छ ठुलो पैसाको त्यो 30वटा सिक्कामा चाहिँ होइन परमेश्वरलाई बेचिँदैछ मनी एकदमै बिग डिल हो सो इट्स टेम्पटेसन हो अब सबैभन्दा ठुलो कुरा होइन फेथफुलमा त्यसलाई ह्यान्डल गर्नु पर्यो जो मान्छेहरूलाई दिएको छ होइन मानिसहरूले ट्रस्ट गरेर राखेको हुन्छ नि त जुनै झुन्डाको पनि एउटा सानो अर्गनाइजेसनको होस् अथवा चर्चको होस् जेमा पनि एउटा विश्वास मान्छेले विश्वास गरेर राखेको हुन्छ नि त्यो चाहिँ भत्काउनु भएन धेरैचोटि त्यो भत्किँदा चाहिँ त्यही भएर के भन्छ डिभिजनहरू आउने चान्स धेरै हुन्छ तर म एउटा प्रश्न खोलिरहेको थिएँ तर लाइक वाइ इस्टर अब यो इस्टरको नामकरण चाहिँ कसरी भएको रहेछ भनेर अघि हामीले ब्रिफली हेरिरहेको थियो इस्टरलाई चाहिँ एस्ट्रस अथवा एस्ट्रस EASTRAS डोन्ट कोट मी अन स्पेलिङ एउटा चाहिँ एबाट उठ्ने एउटा चाहिँ ओबाट उठ्ने एस्ट्रस र एस्ट्रोस भन्ने एउटा गडेस हुन्छ नि पहिला गडेस अफ फर्टिलिटी भन्दो रहेछ अनि यो शब्दलाई चाहिँ एडप्टेसनमा ल्याइएको रहेछ अब युजली कहिले आयो भनेर स्पेसिफिकली एउटा डेट चाहिँ छैन होइन एउटा सन्दर्भमा हेर्ने भने चाहिँ प्रायर टु 1700 भन्दो रहेछ क्या सो इट कुड बी एनी टाइम अब बिफोर द्याट आफ्टर 1700s अनि इस्टरमा चाहिँ अब अलिकति ब्याकग्राउन्ड हेरेकोलाई बिर्सिनुभन्दा अगाडि भनिहाल्छु बनीलाई चाहिँ किन खरायोलाई चाहिँ किन युज गरिँदो रहेछ भन्दा चाहिँ फर्टिलिटी खराले धेरैवटा बच्चाहरू 4वटादेखि 12वटासम्म ब्याउनु सक्छ अरे सो द्याट वाज द रिसर्च वी आर लुकिङ अनि खरालाई चाहिँ पेगनहरूले चाहिँ एज अ सिम्बल अफ फर्टिलिटी भनेर युज गर्दो रहेछन् पहिला त्यो रहेछ अनि एक चाहिँ किन भन्दा चाहिँ इट्स अ साइन अफ न्यू लाइफ रिबर्थ भन्ने खालको कुरालाई दर्शाएको न्यू लाइफ मैले चाहिँ अर्को पनि एउटा सुनिरहेको थिएँ भर्खरै पास्टर हाम्रो शङ्करको वाइफ हाम्रो कल्पना दिदीले भन्दै हुनुहुन्थ्यो अस्तिको वेन्सडेको प्रेयर सेवामा जुममा उहाँले भन्दै हुनुहुन्थ्यो यो सायद यो डेफिनेट अर्थ हुन नसक्ला
तर मेरो विचारमा चाहिँ सायद यस्तो पनि हुनसक्छ है भन्ने चाहिँ भनिराख्नु भएको थियो जुन चाहिँ एगमा तिनवटा सेल्स हुन्छ नि त होइन लाइक आई मिन लाइक बाहिरको एउटा कभर अनि भित्रको त्यो वाइट अनि भित्रको चाहिँ येल्लो अनि त्यसलाई चाहिँ सायद ट्रिनिटीमा के अरे उयो गरेको पो हो कि भन्ने कुरा गरिराख्नु भएको थियो कि अनि आई थिङ्क वान यु गाइस से न्यू लाइफ इट मेक्स लाइक मोर सेन्स त्यसमा चाहिँ होइन अनि आई थिङ्क अब त्यो तिनवटा सेल भएकोमा चाहिँ अब फेरि कतिचोटि ट्रिनिटीमा लाउँदाखेरि चाहिँ हुनसक्छ तर अब फेरि त्यसमा धेरै प्रश्नहरू चाहिँ उठ्न चाहिँ सक्छ इस्युजहरू त्यसले ठ्याक्कै दिँदैन भन्छ तर युज चाहिँ गर्छ त्यो मेटाफोरिकली युज गरिएको हो होइन त्यस्तै तिनवटा छ भन्नु खोजेँ त्यो त वर्डको भयो इस्टरको तर मैले अघि आज चाहिँ यो इभेन्ट चाहिँ वाइ भन्नु खोजेँ क्या वाइ हि हेज टु डाई एन्ड रेजरेक्सन भन्ने कुरा या म अघि धेरै के अरे के भन्छ करप्सनमा हामी गफ गऱ्यौँ होइन अनि म लाइक करमै वाइस जान खोजिरहेको थिएँ अनि त्यस पछाडि होइन उहाँको चाहिँ अनि आफ्नो 2-3जना चेलाहरू लिएर चाहिँ प्रार्थना गर्न गएको कुराहरू छ होइन आई थिङ्क द्याट वाज लाइक द वेन्सडे राति आई गेस या गेट्समनीमा जानुभएको प्रार्थना त्यति बेला त्योभन्दा अगाडि के भएको चाहिँ मलाई एक्ज्याक्टली थाहा भएन तर गेट्समनीमा जसरी प्रार्थना गर्न उहाँ जानुहुन्छ माई गुडनेस उहाँ आँखाबाट आँसु के भन्छ आँसु मात्र नभएर खुनको आँसु के अरे रोएको छ भनेर भनेको छ होइन कति धेरै गाह्रो भएको थियो होला क्या डिस्क्राइब भेरी हार्ड अनि इभन मुभिज उनी पनि देखाइरहेको हुन्छ क्या उहाँ चाहिँ मान्छेलाई त्यो जिउँदै मान्छे डढ्दाखेरि कतिको पोल्छ त्यस्तो टाइपको देखाइरहेको छ क्या त्यो प्रार्थना गर्दा पनि मलाई किन त्याग्नु भयो भनेर होइन अनि यो कपलाई चाहिँ सक्नुहुन्छ भने मबाट हटाइदिनुहोस् तर अब तपाईँको इच्छा पुरा होस् भनेर प्रार्थना गरेको बेलामा अनि इट्स लाइक सो उयो के एउटा रिजन चाहिँ जुन के अरे अब इस्टर लाइक येशू ख्रिस्टै आएर अब मर्नुपर्ने उहाँ एउटा यस्तो एउटा यो खालको पर्सपेक्टिभले पनि यो अथवा यो एङ्गलले पनि हामीले हेर्नु चाहिँ पर्छ भन्छ जस्तै उहाँ अघि बोल्यो भने प्रेमिलो परमेश्वर उहाँले प्रेम गर्नुहुन्छ तर त्यही स्टोरीमा हेऱ्यौँ भने हि इज नट ओन्ली लभिङ गड तर उहाँ होली पनि हुनुहुन्छ अनि जस्ट पनि हुनुहुन्छ नि त यो पिक्चरले चाहिँ के देखाउँछ भने अब येशू ख्रिस्ट आउनु नै भनेको अनि कल्भरी क्रुसमा होल लाइफलाई के देखाउँछ भने उहाँले पापलाई भन्नु भएन क्या देयर सुड बी सम यो पापको लागि चाहिँ कोही चाहिँ हुनैपर्छ रेडी टु गो अथवा मर्नै पर्छ भन्ने किनभने फर इक्जाम्पल त्यो कतिचोटि चाहिँ मानिसहरूले कसरी हेर्दछ भने एडम र इभमा पाप हुँदाखेरि ठिकै छ म तिमीहरूलाई क्षमा दिएँ भन्नु त्यस्तो मात्रै छैन क्या इट्स खान लाइक त्यसो भन्दा हुन्थ्यो इट्स नट लाइक अब गएर ठुलो यो उहाँकै पुत्र पठाउनु पर्ने भने तर उहाँको त्यो पर्फेक्सनलाई हेऱ्यो भने चाहिँ उहाँले भनेको कुरोहरू तिमीहरू मर्ने छ है भन्ने कुरोहरूलाई हेऱ्यो भने चाहिँ उहाँ लभिङ मात्रै नभएर उहाँ चाहिँ होली परमेश्वर हुनुहुन्छ अनि कसै न कसैले पे गर्नुपर्छ समबडी हेज टु पे त्यो पापको ज्याला चाहिँ नभए हामीले जस्तो चाहिँ ठिकै छ म क्षमा गर्छु भन्ने चाहिँ हुँदैन परमेश्वरमा चाहिँ त्यो दुइटै पार्ट जस्तै हि इज लभिङ गड हि इज होली गड हि इज जस्ट भन्नाले राइट तरिकाले जज गर्न सक्ने जस्टिफाई गर्न सक्नुहुने आई हेभ टु लेट मी गो लिटल बिट ब्याक है लिटल बिट ब्याक गएर मलाई ठ्याक्कै दिमागमा आयो क्या जहाँ के अरे येशू ख्रिस्टलाई चाहिँ त्यो एउटा मेरी हामीले पास आफ्टर चर्च तिमी म पास दिपक शङ्कर गफ गरिरहेको थियो नि जहाँ के अरे त्यो एउटा स्त्रीले चाहिँ एकदमै महँगो तेलले चाहिँ के अरे खुट्टा पखालिदिएको कुराहरू छ अनि त्यस पछाडि लास्ट सपर होइन लास्ट सपरमा आई डोन्ट नो त्यो के अरे बाइबलमा ठ्याक्कै लेखिएको छ कि छैन तर मुभीमा चाहिँ देखाएको छ क्या
अस्ति हामीले त्यो किङ अफ किङ्समा पनि देखाइरहेको थियो होइन योदा स्क्रिप्टलाई चाहिँ के अरे खुट्टा दुइसकेर योदा स्क्रिप्टलाई त्यो कप त्यो के अरे होइन के अरे यो चाहिँ अब के अरे मेरो सम्झनामा गर्नु भन्दै ठक्क उसलाई चाहिँ सुरुमा दिएको देखाएको थियो क्या अनि के अरे के भन्छ तिमीलाई जे गर्नु छ त्यो गर भनेर भनेछ क्या आई थिङ्क त्यो छ बाइबलमा स्क्रिप्ट नै छ जस्तो लाग्छ हि न्यू के थर्सडेको I mean, he knew. I mean, Jesus Christ. अभियसली तर परमेश्वर मलाई येशू ख्रिस्टलाई सबै थाहा छ नि अभियसली अब के को हो कस्तो को चाहिँ के गरिरहेछ भने एउटा ठुलो एउटा डिफ्रेन्सेस गरेको अब यसमा अब ठुलो थियोलोजिकल उयो छ डिपमा मान्छेहरूले कुरा गरेको त अब एउटै स्क्रिप्ट चाहिँ कसरी गएर मर्न सक्यो र यता फेरि पिटरले पनि भने तर इट्स थियोलोजिकली हेर्दा चाहिँ अब कतिचोटि एउटै स्क्रिप्टलाई कस्तो वर्ड लगाएको छ क्या नराम्रो वर्डहरू छोडिदियो होइन उसलाई भेरी भेरी ब्याड वर्ड अब शब्द कतिवटा ठाउँमा होइन नजन्मेको भए हुन्थ्यो भन्ने कुराहरू गरेछ अब बुबुले नि अघि भन्ने तिमी जे गर्नु आएको थियो गरिहाल भनिहाल्ने एउटा स्पिरिटलाई चाहिँ तर फेरि पिटरलाई चाहिँ तिमीले इन्कार गर्नेछौ तर तिम्रो लागि मैले प्रार्थना गरेको छु अनि जब तिमी फर्केर आउँदाखेरि यी ब्रदरहरूलाई चाहिँ तैँले लिड गर्नु अथवा इन्करेज गर्नु भनेको छ सो इट्स सेम सो अब हामी चुजनको कुरा गर्छौँ त इलेक्सनको कुरा गर्छौँ त्यो चाहिँ फिड भएको जस्तो लाग्छ त्यस्तो स्टोरिजहरू हेर्दाखेरि किनभने एउटा भिन्नता देख्छ देखिन्छ अनि अर्को कुरो त अब हामी जनको पुस्तक पढिरहेको छौँ अनि बाइबल स्टडी गरिरहेको छौँ जन 2 को कि 1 को अन्तिममा गएर त्यो अस्ति पो त्यो म पनि हेरिदिइरहेको थिएँ लास्टमा के गरेर सकेको रहेछ भन्दाखेरि त्यो यीशु ख्रिस्टलाई कतिले फलो गरिरहन्छ क्या अनि he knew the heart of people अनि तर उहाँलाई थाहा थियो मानिसहरू किन मेरो पछि लागिरहेछ त्यो मानिसहरूबाट टाढा गए भनेछ कि लाइक चमत्कार हेर्न खाना पाउँछ कि भनेर त्यो त्यस्तो आशामा आएको तर खासै रियल के हो भन्ने कुरो सो एउटा आफूलाई मलाई चाहिँ टु टफ जस्तो लाग्छ अब हामीलाई पनि थाहा हुँदैन मर्ने कहिले हो भने तर मलाई थाहा मेरो मर्ने भोलि छ I can't sleep के गर्नु I mean जो व्यक्तिहरू क्या त डेट दिएको व्यक्तिहरूलाई कस्तो हुन्छ होला every day I'm like you feeling like you are going now मलाई त यही सन्दर्भमा नि अब त्यो मृत्यु त अब ओके कतिजनाले एक्सेप्ट पनि गरिसकेको हुन्छ होइन ओके यो मृत्यु आउँदैछ भनेर कतिजनालाई त्यो एउटा स्टेजमा पुगेको पनि हामीले देखेका छौँ तर एज अ अर्को इमोसन्सलाई हेर्ने भने एउटा डेथको इमोसन्स भयो होइन मर्नेको इमोसन तर बिट्रियलको इमोसन हुन्छ नि आई नो फर द फ्याक्ट दिस पर्सन इज गोइङ टु बिट्रे मी भनेर चाहिँ यु नो इन यर हार्ट लाइक द्याट्स गन बी द पर्सन द्याट्स गन बिट्रे यु हुन्छ नि पक्राउ पार्दैछ मलाई भनेर चाहिँ थाहा हुँदै गयो त्यो एकपल्टको आफ्नो भएको सबै भाग्ने होइन चिन्दिन पनि भनिदिने फेरि त्यो गद्दार हुने पनि फेरि टाढाको होइन कि त्यही आफ्नै 12 चेलामा एकजना भन्दाखेरि इट्स सो लाइक त्यो कति गाह्रो त्यो चाहिँ मरे तुल्य इमोसन्स लाग्छ क्या मलाई चाहिँ लाइक त्यो पनि हो कोही पनि उहाँमा अब थिएन भनौँ न त्यो आफ्नो भन्ने कोही थिएन अनि अर्को चाहिँ त्यो ठुलो अब त्यो कल्भरी क्रुसमा चाहिँ प्राण त्यागेको कुरो एउटा आई डोन्ट नो त्यसलाई कसरी भन्नु स्पिरिचुअली भन्नु कि त्यो वर्ड ठ्याक्कै आएन जतिजना मानिसहरू बाँचिरहेको छ नि येशू ख्रिस्टको कारणले अथवा जतिजना बाँच्ने छ नि इट्स नट ओन्ली लाइक आफ्टर न्यू टेस्टामेन्टको पुरानो करारको यता नयाँ मानिसहरूले येशू ख्रिस्टलाई देखेपछिको विश्वास मात्रै नभएर आई थिङ्क आरसीले नै भनेको होला अनि इट मेक्स सेन्स हामी पुरानो करारको जतिजनाले नै एक्सपेक्ट गरेको हुन्छ नि कोही आउँदैछ मसाया उनीहरूको पनि हरेक पाप संसारको सबै मानिसको पाप जो ट्रस्ट राखेको छ नि येशू ख्रिस्टमा नट ओन्ली लाइक न्यू टेस्टामेन्टमा आउने फ्युचरमा आउने अब अहिले हामी यो जेनेरेसनमा छौँ आउँदो जेनेरेसन अर्को हामी मरेर गइसकेको जेनेरेसन आई डोन्ट नो कहिले हो सेकेन्ड कमिङ एन्ड एन्ड अफ दिस वर्ल्ड होइन त्यो मानिसहरूको सबैको मानिसको पनि अनि यता एडमदेखिको सबैको इभन एडम पनि
सबैजनाको पाप चाहिँ त्यो कल्भरी क्रुसमा उहाँमा खनाउनु भयो भन्छ क्या त्यो ऱ्याथ चाहिँ या Isn't that incredible? म सुन्दाखेरि त लाइक इट्स जस्ट बफर्स क्या अब त्यो तर यो होइन अब एकजना व्यक्तिको लागि होइन अनि इट्स त्यही भएर त त्यो वर्ड आयो भन्छ किन म त्यो पापले गर्दा चाहिँ त्यो सेपरेसन फिल गर्नुभयो भन्छ क्या त्यो कहिले इटर्नलदेखिको सेपरेसन नभएको त्यो 3 एक परमेश्वरमा त्यो क्षणमा चाहिँ जुन पापलाई लिँदाखेरि चाहिँ त्यो सेपरेसन फिल भएर चाहिँ त्यो वर्ड आएको किन मलाई त्याग्नु भयो भन्ने कुरो सो आई क्यान ओन्ली इमेजिन भने जस्तो हुन्छ क्या आएर न अब त्यो उहाँको त्यो ऱ्याथ सबै मानिसको त्यो उहाँमा खनाउँदाखेरि अनि एज अब त्योभन्दा ठुलो प्रेम सरी अब ह्युमन इमोसन्स पनि त थियो नि त उहाँसँग अभियसली शरीरमा भएको कारणले एभ्रिबडी इज बिट्रेइङ मी होइन मेरो लभ वानले मैले चिनेको मित्रले अब मेरो चेलाहरूले मलाई बेच्दै छ अनि मसँग रुने पनि कोही छैन भन्ने खालको त्यो एक प्रकारको शून्यता हुन्छ नि लाइक द फिलिङ्स अफ एम्प्टिनेस भरिजना चाहिँ आई थिङ्क इट्स द ह्युमन इमोसन पोरिङ आउट जस्तो लाग्छ क्या उहाँले त्यो जतिवटा कुराहरू भन्दै गर्दाखेरि इट्स त्यो एउटा शब्द हिजो गरेको थिएँ त्यो द्याट्स द आई होप नो बडी हेज टु गो थ्रु द्याट होइन इमोसन्स त्यो इमोसन्सलाई चाहिँ संसारमा पनि हुन्छ नि वेन समबडी फिल्स द्याट वे कतिजनाको मैले पहिला स्टडी गर्दाखेरि त्यो ह्याङ गरेर मर्ने मान्छेहरूको लेटर हेरेँ पढ्थ्यो क्या हामी त्यसलाई चाहिँ एनालाइज गर्नुपर्ने क्या कस्तो इमोसन्समा गयो भनेर एनालाइज गर्दाखेरि पिपल इज टु राइट क्या त्यस्तो कुराहरू मेरो यस्तो नभएको मेरो कोही नभएको आई फिल बिट्रेड आई फिल हर्ट एन्ड दिस इज वाइ आई एम डुइङ दिस भन्ने कुराहरू क्या अनि हाम्रो वर्ल्डको इमोसन्समा पनि त्यस्तो ब्याग भएर कोही जाँदैछ भने दोस काइन्ड अफ पिपल टेन टु हुन्छ नि हर्ट द्याम सेल्फ बाई हुन्छ नि टेकिङ देयर लाइफ अर डुइङ समथिङ इन्क्रेडिबली हर्बल परमेश्वर त्यो स्टेजमा हुँदा उहाँले चाहिँ यो मेरो लागि मात्र नभएर म संसारको बोझलाई चाहिँ पापलाई चाहिँ म उठाउँदैछु भन्ने खालको त्यो त्याग दिनुभएको छ नि यो चाहिँ शब्दले हामीले वर्णन गर्न सक्दैनौँ क्या इट्स सो इन्क्रेडिबल अझै नराम्रो पिक्चर चाहिँ अझै कहाँनिर छ भन्दाखेरि यीशु ख्रीष्ट त्यस्तो अवसरमा भएर गइरहेको बेलामा पनि उहाँले के भन्नुहुन्थ्यो त म प्रार्थना गर्छु तिमीहरूले पनि प्रार्थना गरिदेऊ है भन्दाखेरि when he comes back सुतिरहेछ यार कस्तो दृश्य हो क्या त्यो हामी पनि कोला त्यस्तै हुन्छ ओ हामी त्यही भएर यसो क्रिस्टले तिमीहरू आत्मामा चाहिँ लास्ट स्ट्रङ छ तर शरीरमा छैन त यार यु गाइज आर स्लिपिङ म्यान कम अन अलि शब्दमा हामीले यो जति वर्णन गर्दै यो सब अब होल विक नै अब इट्स अ होली विक होइन थर्सडे अब कतिजनाले सुन्नुहुन्छ पडकास्टलाई निहाल्नुहोस् क्या टुडे इज अब भोलि त परमेश्वरलाई क्रुसिफाइड गरिन्छ उहाँलाई मारिन्छ होइन टङ्गाइन्छ फ्राइडे भनौँ न अब त थर्सडे रिलिज भइसकेपछि हामीले अलिक अगाडि रेकर्ड गरिरहेको गुड फ्राइडेमा चाहिँ परमेश्वरलाई अब झुन्डाइन्छ होइन अनि सुन्दै गर्दाखेरि निहाल्नुहोस् क्या इट्स जस्ट इट इज हर्ट हामीले बोल्दै गर्दा नि मन दुख्ने कुरा छ क्या किनभने दिस काइन्ड अफ इमोसन अघि पनि भने मैले कोही पनि जानु नपरोस् क्या हामी एज अ संसारमा होइन तर परमेश्वरले जे हुनु थियो त्यो हुनु लेखिएको नै थियो होइन इट्स हिज अब गड्स प्लान भन्छ एउटा नजरले हेर्दाखेरि अब उहाँले यो योजना बनाउनु भएको अब उहाँले त्यो मात्रै हेऱ्यो भने चाहिँ फेरि अहिलेको त्यो इमोसनलहरूलाई चाहिँ हामी हेरेनौँ र खेलाएनौँ भने चाहिँ त्यस्तो साह्रो यो लाग्दैन होला है परमेश्वरको योजना भन्ने जस्तो देखिन्छ तर अब उहाँकै योजनामा परे तापनि जति पनि एक्टिभिटिजहरू भयो नि यो चाहिँ अब एउटा मानिसले गर्ने क्या इट्स नट लाइक गड इज फोर्सिङ टु एनीबडी के अरे यीशु ख्रीष्टलाई गएर झुन्डाउनु भनेको होइन तर उहाँकै योजना परे तापनि त्यो फुलफिल हुनको लागि चाहिँ यो मानिसहरूले चाहिँ फ्रिली एक्ट गरिरहेको थियो भन्छ क्या इभन द हिज प्लान त्यो हरेक प्लान भए तापनि सो परमेश्वरलाई पनि थाहा थियो नि त यो कुरा त हुनु यो हुन्छ भनेर उहाँलाई थाहा थियो होइन तर नि एज अ ह्युमन उहाँको इमोसन्स जे कुरा अब फर इक्जाम्पल अल अफ अस नो वेयर गोना डाई तर knowing that you're gonna die in a certain way and somebody your beloved one will betray you and you have to live through that
त्यो लिभ इन हुन्छ नि त्यो लिभ इन थ्रु द्याट वाज द मोस्ट डिफिकल्ट सिनेरियो जस्तो लाग्छ क्या मलाई टु गो थ्रु द्याट इमोसन्स आई नो इट्स गोना ह्यापन वा त्यो पनि हो तर मानिसको भन्दा नि अझै त्यो बिछोड पितादेखिको बिछोड चाहिँ हो जस्तो लाग्छ मलाई चाहिँ किनभने अब कहिले नभएको बिछोड त्यो समयमा फिल गर्नुभयो भन्छ क्या त्यो वर्ड किन आयो होला भने किन पिता मलाई किन त्याग्नु भयो भने अनि इट्स त्यत्तिकै होली विक भनेको होइन अनि हामी परमेश्वरको योजनामा यो पहिल्यैदेखि नै भए तापनि त्यो व्यक्तिहरू जतिजना थिए त्यो समयमा हामी जस्तै व्यक्तिहरू न हामी नै भनौँ न धेरैचोटि हामी नै लाउँछौँ नि त हामीले तपाईँलाई टाग्यौँ हामीले तपाईँलाई मार्यौँ भन्ने कुरो हाम्रो स्वभावको कुरो गरेको नि त वी डिड द्याट अनि तर यस्तो पनि लाग्छ इट्स ब्रिङ्स फेरि अब यो त्यो थ्रुबाट गयो पनि त फेरि हाम्रो सन्डे छ नि त आशा अब नयाँ आशा इट्स लाइक गयो त्यो मरेर बिलिएर गएर जानु चाहिँ अघि बुबुले भने जस्तै क्रिस्चियनिटी नै रहन्थेन अस्तित्व नै उहाँले जति पनि टिचिङ दिनुभएको उहाँको 3 इयर्सको मिसनमा मिनिस्ट्रीमा जति नै टिचिङ दिनुभयो जहाँ जानुभयो हरेक कुरा बोल्नुभयो हो यसको हरेक प्रुफ चाहिँ रेजुरेक्सन हो भन्छ क्या यदि रेजुरेक्सन नभएको भए उहाँले बोलेको कुराहरू कसैले बिलिभै नगर्ने तर जब रेजुरेक्सन भयो नि ओहो उहाँले भनेको हरेक कुरा ट्रुथ रहेछ यो चाहिँ साँचो रहेछ भन्ने कुरा एउटा प्रुफको लागि नै दिएको हो भन्छ धेरैचोटि चाहिँ एउटा स्टोरी मलाई अचम्म लाग्छ त्यो एउटा धनी मानिस र लाजरस हो त्यो घाउ भएको मानिस धेरैचोटि मानिसहरूले नेपाल भनेछु धेरैचोटि मानिसहरूले चाहिँ के भन्छ भने हामीलाई पनि आउँछ त्यस्तो कोही बेला थट्स मानिस भनेपछि हामीकै स्वभावमा छ त्यो कुरो हाउ क्यान आई बिलिभ दिस मैले देखेको मान्छे मर्नु पर्यो मेरै आँखामा हुनु पर्यो क्या सबै कुरो जस्ट फर इक्जाम्पल मैले देखेको र चिनेको व्यक्ति चाहिँ मरेर ऊ 5-6 दिन मर्नु पर्यो होइन अनि गाडी नुन पर्यो अथवा बिलिन भयो अनि फेरि फर्केर ऊ आयो भने म चाहिँ विश्वास गर्छु भन्छ क्या तर त्यो स्टोरीमा कस्तो इन्ट्रेस्टिङली भनेको छ भने येशू ख्रीष्ट आउँदा त विश्वास गर्दैन मानिसहरूले येशू ख्रीष्ट आउनु भएको हो नि त अनि उहाँले त्यो आएर मरेर ठ्याक्कै आएर त्यो उहाँले मिनिस्ट्री गरेको कुनै केही स्टोरी नै छैन तर आएर फ्यालक्कै मरेर फेरि आएको त होइन नि त हि हेभ बिन डुइङ मेनी मिरकल्सहरू टन्नै गर्नुभयो शिक्षाहरू मानिसहरू छक्क पर्थ्यो उहाँको शिक्षा देखेर अनि हि क्लेम एज अ गड धेरै ठाउँमा पनि अनि उहाँ आफै पनि आफू मर्ने भविष्यवाणी गरिरहेको छ म मर्नुपर्छ हरेक कुरा भएर पनि मरेर तेस्रो दिन बौरी उठेर मानिसहरूको सामने हुँदाखेरि देख्नेले त विश्वास गर्यो होला तर धन्य हो यो बाइबलमा भन्छ धन्य नदेखिकन मलाई विश्वास गर्ने उनीहरू दे आर द ब्लेस्ड तर धेरैचोटि चाहिँ हामी मानिसहरूले मैले नै देखेको हुनुपर्छ भन्छ काहीँ न काहीँ हामी चाहिँ खाएको होइन अब वी आर द बस जस्तो क्या कि मैले चाहिँ देख्नु पऱ्यो न म विश्वासै गर्दिनँ भन्ने खालको एटिट्युड मानिसहरूमा टन्नै देखिन्छ कि अनि अर्को कुरा चाहिँ के पनि लाग्छ भने दाइले अलिकति इम्फासाइज गर्नुभयो होइन वाट मोर प्रुफ डु यु निड हुन्छ नि फर यु टु बिलिभ इन द लोर्ड त्यतिखेरको समयलाई हेर्ने यो त्यही एक्टिभिटी छ नि त्यो जो व्यक्तिले भन्छ नि मैले देख्नु पऱ्यो भन्छ त्यही व्यक्तिको लाइफमा उहिले देखेर भयो भने उसले अर्कोलाई भन्यो भने मानिसहरूले उसलाई चाहिँ फिल हुन्छ क्या त्यतिखेर तिमी बाउलाएछ भनेर दिस इज नट नर्मल होइन नि त अनि यो चाहिँ अल कम्स केमा अडिएको छ भन्दा फेथमा भन्ने कारण त्यो हो क्या इभन दो मैले भनेको अरे मैले देख्नुपर्छ भनेर होइन ल मैले देखेँ अरे म एज अ के भन्छ हाइपोथेटिकली भन्नु पऱ्यो मैले देखिछु अरे म छक्कै परेछु अरे ल अब यो चाहिँ ट्रु भएछ अरे ल
मैले मेरो अर्को नदेखिने भाइलाई साथीलाई भन्नु त विश्वास गर्छ होला यसको तार चुटेछ भन्छ दिस इज हाउ इट वर्क अल द टाइम सो देखेर हुनै सक्दैन क्या कोही बेला यद्यपि देख्यो भने त राम्रो हो नि देखेन देख्यो भने त राम्रो तर देखिन्न भने पनि कसैले भन्दैछ भने अब हामीलाई पो ट्रस्ट नहोला तर यीशु ख्रीष्टको त भविष्यवाणीदेखि लिएर पुरानो करार नयाँ करारको हरेक त्यो मिराकल्सहरू उहाँको शिक्षाहरूलाई हेरेर उहाँको हरेक कुरालाई हेर्दा त इट मेक्स सेन्स भन्ने कुराहरू देखिन्छ बाई रेसनली हेऱ्यो अझ रिजनली हेऱ्यो भने तर मानिसहरूले चाहिँ जहिले पनि यो भित्र के हुन्छ नि मैले देखेको हुनुपर्छ सो ब्याड आई मिन आई डोन्ट नो एउटा भनाइ छ नि इट्स नट टोटली बिब्लिकल होइन तर ह्युमनहरूको नेचर चाहिँ कस्तो हुन्छ अरे के भन्दो रहेछ भन्दा चाहिँ सोसियोलोजिकली साइकोलोजिकली हेर्दाखेरि चाहिँ यस्तो भनाइ भन्दो रहेछ क्या वी क्यानट ह्याभ गुड थिङ्स अरे क्या वुमेनको उयसमा चाहिँ पर्सपेक्टिभमा चाहिँ जे गुड छ त्यसलाई चाहिँ हामी चाहिँ डिस्ट्रोय गर्ने बदल्ने फुटाउने गर्ने चाहिँ हाम्रो स्वभावै हो अरे क्या एज अ ह्युमन होइन अब बिब्लिकली हामीले पर्सपेक्टिभ हेर्यो भने त निष्कलङ्क परमेश्वर होइन अचम्मको कामहरू गर्दै हिँड्नुभयो उहाँ परमेश्वर हुनुहुन्छ भन्ने चिन्हहरू देखाउनु भयो मानिसहरूलाई होइन सेवकाईको क्रममा मरेको व्यक्तिलाई उठाउनु भयो होइन वाट मोर प्रुफ डु यु निड हुन्छ नि अब तपाईँले भन्नुभयो एकजनाले विश्वास सुनाइबाट आउँछ भन्ने कुरालाई एम्फसाइज भइरहेछ होइन द्याट इज द अल्टिमेट प्रुफ द्याट हि इज गड अब जनले पनि एम्फसाइज गरेको देख्छु उहाँले गर्नुभएको चिन्हहरूलाई होइन अनि उहाँ मरेर बिउती उठेको प्रत्यक्षदर्शीहरूले देखेका छन् होइन त अब यो कुरामा हामी कन्भिक्ट हाम्रो कन्भिक्सन छ तर अब यही कुरालाई हामीले ट्रान्सपायर्ड भन्छ नि अब अरूलाई ट्रान्सपायर गर्ने शक्ति चाहिँ कतिचोटि हामीमा कम भएको कि जस्तो पनि लाग्छ क्या मलाई चाहिँ स्पेसली मलाई फिल गर्छु यो कुराहरू चाहिँ मैले जानेको ट्रुथलाई चाहिँ आई नो सो मच एबाउट गड यो मैले बुझेको छु यसलाई मलाई यसले चाहिँ कन्भिन्स गरेको छ अब यो कन्भिक्सनलाई चाहिँ म कसरी ट्रान्सपायर गरेर गोस्पलमा कोही व्यक्तिलाई सुनाउन सकु भन्दा चाहिँ कतिचोटि म शब्दहीन बन्छु क्या लाइक त्यो कसरी चाहिँ एक्सप्लेन गर्न सक्ने हुन्छ नि लाइक वेल ट्रेन त हुनैपर्छ हामी स्क्रिप्चरलाई मजाले बुझेको हुनुपर्छ तर आफ्टर अल लास्टमा हेऱ्यो भने मान्छेलाई चेन्ज गर्ने चाहिँ पवित्र आत्मा थ्रु द वर्ड अफ गड हो हामी त वर्ड अफ गडलाई हामी बाँड्छौँ होला सेयर गर्छौँ होला अनि पवित्र आत्माले त्यहाँ काम गर्ने कुरो हो जस्तो लाग्छ आई थिङ्क उसले भन्नु खोजेको चाहिँ आई थिङ्क आई अन्डरस्ट्यान्ड धेरैचोटि अब ट्रेनिङ नभए पछाडि चाहिँ हामीलाई टफ हुन्छ क्या त्यही हो अझ हामीभन्दा इन्टेलिजेन्ट मान्छेसँग चाहिँ झन् अझै वाद विवाद गर्नु पऱ्यो भने हामीले त पसिना काट्छ क्या इट्स टफ फर अस इभन दो हामीलाई सुसमाचार मजाले थाहा भए तापनि कतिचोटि उहाँहरूको प्रश्नको उत्तर चाहिँ मजाले दिन सकिरहेको हुँदैनौँ हामी त्यो चाहिँ अब डेफिनेटली नै अब ट्रेन्ड वेल ट्रेन्ड अनि कस्तो खालको प्रश्न सोध्न त सक्छ त भन्ने कुरोहरू चाहिँ हामीले अलरेडी जानेको छौँ भने चाहिँ अलिक सहज हुन्छ अब परमेश्वरले जब पुनरुत्थान हुँदै गर्दाखेरि त हि डिफाइड साइन्स हुन्छ नि अब लजिकली हेर्ने हो भने त लजिकली इट डजन्ट मेक सेन्स मृतक मान्छे चाहिँ कसरी उठ्छ बायोलोजिकली इट डजन्ट मेक सेन्स होइन त तर उहाँ आत्मामा हुनुहुन्थ्यो होइन उहाँ गड हुनुहुन्थ्यो भन्ने कुरालाई पनि दर्शाउँछ नि त सो हि डिफाइड अल फर्म अफ साइन्स बायोलोजिकल भयो लाइफको कुरामा भयो होइन आकाशमा उडेर जाने कुराको भयो द्याट सोज द्याट हि इज गड नो बडी कुड डु द्याट अदर देन गड यो कुरालाई पनि दर्शाउँछ क्या अनि कतिचोटि चाहिँ अब गस्पलिङ कुरामा चाहिँ त्यो शब्द भेटिरहेको हुँदैन क्या एक्साइटमेन्ट यो सुनौलो अवसर छ एक्सप्लेन गरेर बुझाउने मानिसहरूलाई होइन परमेश्वर बाहेक अरू कसो गर्न सक्छ र भन्ने यो हक पनि छ हामीसँग किनभने हामी त्यो कुरामा विश्वास गर्छौँ तर हामीले ट्रान्सपायर्ड हुन्छ नि अरू व्यक्तिहरूबाट चाहिँ बुझाउन सकौँ भन्ने चाहिँ मेरो त्यो जोड चाहिँ प्रार्थना ठुलो त्यो पनि हो अब हुने चाहिँ मानिसहरूलाई जस्तै अब यो बाई नेचर यो पनि फिल हुन्छ अरे यो मानिसहरूले इभन दो दे डिनाई दिस थिङ लाइक गिल्टको
फिल गिल्ट अनि सिनको विषयमा इभन त उनीहरूले डिनाइ गरे नि त्यो छँदै छैन यस्तो मैले गरेको छुइनँ भन्छ नि त्यो चाहिँ भित्र हुन्छ इभन त आउटरमा मानिसहरूले छैन मेरोमा भन्यो भने त्यो हुन्छ अरे क्या इभन त्यो मानिसको हुन्छ त म त त्यस्तो छैन भने त्यो कुरोहरूलाई निकाल्दै र त्यो कुरोमा उनीहरूलाई देखाउनु सक्यो भने चाहिँ अब त्यहाँ चाहिँ उनीहरूलाई निड फिल हुन्छ नि त अनि एउटा भनाइ छ नि गिल्टको साँच्चै त गिल्टको चाहिँ फर्गिभनेस इन जिजस क्राइस्टबाट आउँछ रियल गिल्टको त्यो गिल्ट आफूलाई त्यो गरेको पाप आत्मग्लानि आफूले गरेको पापहरूको हुन्छ नि कतिजनाले चाहिँ अब यस्तो पनि मानिसहरू चाहिँ पापै छैन जे यस्तो खालको हुन्छ तर इभन त तिनीहरूले दियो भने तापनि उनीहरूको माइन्डमा चाहिँ त्यो हुन्छ अरे बाई नेचरली त्यो पनि हुन्छ मान्छेहरूकोमा अनि त्यसलाई चाहिँ हामीले देखाउन सक्नुपर्छ जस्तो लाग्छ त्यतिकै अब पापैकै कुरा बुझेन भने किन त्यहाँबाट त निक्लिने कुरै आएन त्यो चाहिँ बुझ्नु सक्नु पर्यो उनीहरूले अब थाहा हुन्छ भन्छ अब उनीहरूको लागि चाहिँ त्यो चाहिँ छ भनेर होइन तर डिनाइ गर्छ मान्छेहरूले इभन त त्यो बाइबलमा भने जस्तै गड छ भनेर उनीलाई थाहा हुन्छ तर त्यो डिनाइ इन द सेम टाइम बरु अरू कुरालाई नि पुग्छ भने किन उनीहरूले अर्कै गड बनाएको हुन्छ आइडल्स हुन्छ नि अब लाइक कतिजनाको आइडल्स अब हामी पैसामा मन हुनसक्छ होइन कतिजनाको अब अहिले चाहिँ भास्ट रूपमा हेर्ने हो भने चाहिँ प्रायः जस्तो सबैलाई परमेश्वर येशू ख्रिस्ट हुनुहुन्छ भन्ने कुरा चाहिँ थाहा छ होइन तर अब अल्झन चाहिँ के हो भन्दा चाहिँ आई नो हि इज द ट्रु गड तर मेरो यस्तो कारणले आई क्यानट बिकम क्रिस्चियन होइन त्यो चाहिँ अब आई डोन्ट नो हाउ वी क्यान चेन्ज द्याट हुन्छ नि मान्छेहरूको अब परमेश्वरको बोलावट नै प्रार्थना गरौँ होइन अब उहाँहरूलाई परमेश्वरले पवित्र आत्माले काम गर्नुभएको होस् तर धेरै जस्तो प्रायः जस्तो मेरो सर्कलमा पनि आई नो आई वान गो टु चर्च आई नो जिजस इज द लर्ड भन्नेहरू धेरै छन् तर एट द एन्ड अफ द डे उनीहरूलाई दोहोऱ्याउन नसकेको कारण चाहिँ बिकज आई हेभ द सोसाइटल प्रेसर बिकज आई हेभ द फ्यामिली प्रेसर बिकज आई क्यानट डु दिस फर माई मम अर फर माई ड्याड भन्ने कुराहरूले च्यापिरहेको देख्छु क्या अहिलेको मोडर्न यो हाम्रो अमेरिकामा स्पेसली नेपाली भाषीहरूमा अनि विश्वास गरौँ प्रार्थना गरौँ प्रार्थना चाहिँ त्यो हुन्छ कि अब भित्री कन्भिक्सन अब परमेश्वरलाई हामीले पछ्याउन थालिसकेपछि अथवा यो इफ युआर सेइङ यु बिलिभ जिजस लाइक रियली रियली बिलिभ है मुखाले मात्र होइन जस्तै अब एउटा भनाइ क्या परमेश्वर हुनुहुन्छ र परमेश्वरलाई विश्वास गर्नु र परमेश्वर विश्वास गर्नु चाहिँ भिन्दै हो अरे भने जस्तो अब भन्नुको मतलब कतिजनालाई चाहिँ छ भनेर मात्रै गर्छ नि त लाइक कस्तो भन्छ परमेश्वर हुन्छ भनेर तर विश्वास गरेको हुँदैन क्या पर्सनल त्यो उयसमा पर्सनल लेभल त्यो भन्नु खोजेको कतिजनाले चाहिँ छ भनेर हिँडिदिन्छ तर इङ्ग्लिसमा कस्तो म कन्फ्युज भइरहेको थियो त्यो आर्सीले धेरै ठाउँमा लेखेको छ कतिजनाले चाहिँ बिलिभ इन गड र बिलिभ गडमा धेरै भिन्नता छ भन्छ सो कतिजनाले चाहिँ त्यो भन्छ तर आई थिङ्क इफ ट्रुली बिलिभ कसैले येशू क्रिस्टलाई गरेको छ भने येशू क्रिस्टको शिक्षालाई विश्वास गर्छ भने येशू क्रिस्टले डाइरेक्ट घुमाएको छैन उहाँलाई पछ्याउँदाखेरिको आउने कुरोहरू you have to be ready for that if you saying if you are following me then मलाई जसरी संसारले हेर गरे तिमीहरूलाई फिक्स आउँछै आउँछ do you not अब त्यो क्लियर छ त उहाँले भनेको अब टफ छ येशू क्रिस्टलाई विश्वास गर्नु भनेको मान्छेले धेरैचोटि राम्रो भन्दैन साथी होस् आफ्नै फ्यामिली होस् अथवा जही कोही होस् अनि त्यसलाई फेस गर्नको लागि चाहिँ इभन बाइबललाई हेऱ्यो भने यु हेभ टु बी रेडी I think one of the story it clicked me है जहाँ चाहिँ प्रेरितको पुस्तकमा जहाँ त्यो दुईजना हस्बेन्ड एन्ड वाइफलाई त्यो आफ्नो जग्गा बेचेर होइन ढाँटेको कुराहरू छ नि हननिया एन्ड सफरिया
दे वर किल्ड लाइक राइट इन फ्रन्ट अफ एभ्री वान होइन अनि राइट आफ्टर द्याट है के अरे मलाई त्यसमै जस्तो लाग्छ है जहाँ चाहिँ यीशु ख्रीष्टले उनीहरू लासलाई चाहिँ मानिसहरूले लिएर जाँदै गर्दाखेरि चाहिँ के अरे त्यो कुराहरू छोडिदेऊ होइन त्यसमा होइन त्यसमा होइन कुनमा त्यो भनेको 100 years सफर भने यीशु ख्रीष्ट गइसकेपछि स्वर्ग रहनु भएपछि Okay. प्रेरितहरूको कुरा आयो होइन होइन तर बुबले चाहिँ के अरे के मैले स्टोरीको भनेको अर्की स्टोरी हो त्यो चाहिँ कहीँनिर जानु खोज्दाखेरि आउन कोही अरे मेरो चाहिँ यस्तो यस्तो छ समस्याहरू के छ मलाई फेरि सुरुमा चाहिँ त्यही लागिरहेको थियो फेरि होइन होला तर भनेर 100 years सफरिएको चाहिँ प्रेरितको यीशु ख्रीष्ट गइसकेपछि प्रेरितको कामहरू हुन्छ त्यतिखेरको कुरोहरू त्यही त त्यति बेला पनि त के अरे ओके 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 यो चाहिँ अर्की हो त्यतिखेर मैले भन्नु खोजेको चाहिँ त्यो एउटा जो के अरे स्टोरी भिन्दै हो एउटा जो एउटा व्यक्ति हुन्छ त्यो व्यक्तिलाई चाहिँ अब के अरे यीशु ख्रीष्टलाई फलो गर्ने इच्छा हुन्छ अनि यीशु ख्रीष्टले मलाई फलो गर some reason मलाई फलो गर नि त भन्दाखेरि चाहिँ म चाहिँ एकछिन है त म घर जान्छु मेरो परिवारहरूलाई टेक केयर गर्छु अनि म आउँछु भन्दाखेरि चाहिँ यीशु ख्रीष्टले कस्तो वियर्ड सुन्छ क्या मुर्दाहरूले होइन मुर्दाकै त्यो उयो गर्न के अरे ठाउँमा के भन्छ अवस्थामा छोडिदियो उनीहरूकै उयो गर्छ भने तिम्रो उयसमा के अरे के भन्छ कस्तो सिचुएसन यु थिङ्क अबाउट यु डोन्ट थिङ्क अबाउट अदर्स भन्नु खोजे जस्तो लाग्छ क्या या इट्स लाइक अब परमेश्वर यीशु ख्रीष्टलाई पछ्याउनु भने पर्सनल हो क्या तिम्रो विश्वासले कोही पनि बाँच्दैन र अरूको विश्वासले तिमी बाँच्ने नै होइन सो युआर लाइक अरू के गर्छु भन्ने कुरै छैन क्या सो अब अघि तिमीले भन्यौ होइन तिम्रो एराउन्डमा कतिजना छ भन्छ वी क्यान ओन्ली प्रे फर देम तर बाइबलमा क्लियर छ कि प्रभु यीशु ख्रीष्टलाई हामी जब पछ्याउँछौँ भने चाहिँ मानिसहरूले एज अ क्राइस्टको बडी हामी बिलिभर्सहरू त धेरै खुसी हुन्छौँ चर्च त होइन तर जो व्यक्तिहरू हुनुहुन्न उहाँहरू चाहिँ रिसाउनुहुन्छ अथवा मन पराउँदैन त्यो कुरोहरूमा अनि त्यो चाहिँ त्यही छरपष्टै क्लियर कट देखेको छ इभन हिस्ट्रीमा पनि हेऱ्यौँ भने जुनै ठाउँमा हेऱ्यौँ भने जुनै फ्यामिलीमा एकजनाले विश्वास गरेन अरूले ठुलो एउटा सतावट ठुलो अरूले नराम्रो गरेकोहरू हामीले स्टोरी टन्नै सुनेका छौँ र धेरैजनाको आफ्नै लाइफमा हामीले देखेका पनि छौँ सो इट्स नट इजी म चाहिँ त्यो भन्छु तर भित्री एउटा कन्भिक्सन छ भने यसु एउटा सङ्ग छ नि नो टर्निङ ब्याक या म प्रभुमा म हिँड्नु थालेपछि अब त्यो एउटा भनौँ न ट्रुथलाई पक्रेको हो नि त अरू त छैन रहेछ यो रहेछ ट्रुथ भनेर पक्रिनु हो क्या यो येशूलाई पक्रिनु भन्ने नै त्यो ट्रुथ हो क्या अनि इट्स लाइक अब साधारणले एउटा इक्जाम्पल दिनु पऱ्यो मलाई आई थिङ्क त्यो पास्टर मनोज श्रेष्ठले भन्नुभयो जस्तो लाग्छ यदि इफ यु नो जिजस इट्स लाइक मेटाफोरली बोल्ने भने तिमीले सुन भेटे जस्तो हो एउटा बहुमूल्य कुरो भेटे जस्तो अनि अरू त केही पनि छैन अब तिमी अब म यो लिँदा चाहिँ मान्छेले मलाई यो फ्री आई डोन्ट नो अब त्यो यता अर्को फलामै लिन्छु म सक्दिनँ भन्छौ कि के भन्छौ भने मेटाफोरली बोल्दाखेरि त्यही त यो संसारको सबैभन्दा नम्बर 1 बेस्ट कुरा चाहिँ यीशु ख्रीष्ट भनेर हामी जानेर पनि अरू नै कुरालाई पक्र्छौँ भने चाहिँ इट्स यु नेभर नो थाहा छैन नचिनेको हो नि सुन र के भन्छ तामा के भन्छ बहुमूल्य भन्ने कुरा भनेर चाहिँ नचिने हो अब घुमेर पनि त्यही पक्रिनु पर्ने हो नि त चिनिसकेपछि भन्ने अब यस्तो अब नेपालीको तुक्का आउँछ होइन अब चिन्नेलाई त श्रीखण्ड नै भयो नि त होइन अब नचिन्नेलाई खुर्पाको पिँड भने जस्तो तर दायित्व चाहिँ के हो भने चाहिँ सुनलाई सुन हो भनेर एउटा विश्वास गरेछ नि त मान्छेहरूले राइट विश्वास गर्नेहरू छन् नि त सुनको महत्त्व छ भन्ने तर कतिजनालाई चाहिँ सुनको महत्त्व नै वास्तव नलगेको अब त्यो अब मेटाफोरिकली बाइबलसँग इट्स अ लाइफ एन्ड डेथ इफ युआर येशू ख्रीष्टलाई पछ्याउनु र विश्वास गर्नु त्यो चाहिँ अब त्यसको सवाल छ नि यो
के अरे लाइफ एन्ड डेथको भन्छ नि सवाल छ भने जस्तै हो क्या हाम्रै चर्चमा पहिला केही ब्रदर्सहरूले पनि जहिले तिमीले भने यस्तै मेरो घरमा मान्दैन भन्ने कुरोहरू गर्छ कसको घरमा मान्छ जस्तो लाग्छ क्या मलाई यदि कसै घरमा मान्छ भने त्यो समथिङ इज गोइङ अन भन्ने हो क्या आई डोन्ट थिङ्क प्रभुलाई यीशु ख्रीष्टलाई पछ्याउने एउटा साधारण फ्यामिलीमा एउटा रिलिजनमा एउटा कल्चरमा हुर्किरहेको छ र नि एकजनाले विश्वास गर्दाखेरि अरू खुसी हुन्छ कहिले हुँदैन क्या त्यो त नहुने कुरो आउटकास्ट नै हुन्छ क्या या त्यो त अभियसली यीशु ख्रीष्टले क्लियर कट भनेको छ अनि देयर इज एक्सपेक्टेड हुन्छ नि अब कोही व्यक्तिलाई चाहिँ सो त्यसमा सरप्राइज हुनु पर्दैन अनि यस्तो हो क्या दाइ त्यो कतिचोटि हामी वेभर फर्म भर्छ नि इन्जुरी भयो भने चाहिँ यो पर्सनल रिस्क चाहिँ आफैमा हो इट कम्स विथ द रिस्क अब विश्वास गर्ने हो भने इट कम्स विथ लाइबिलिटी अब रिजेक्सन लाइबिलिटीको तहमा रिजेक्सन हेट्रेड पनि आउन सक्छ घरबाट निकालिन पनि सक्छ होइन पलले ठुलो एउटा उसको स्टेटमेन्टमा हामीलाई विश्वासीहरूलाई ठुलो आशा के दिएको छ भने उसले जस्तो अब हामीले त मैले त भएको छैन कतिले त्यो उसले जस्तै भोग्यो होला होइन तर मैले त भोगेको छुइनँ तर उसले के भन्छ भने यो जति सतावटहरू छ नि झेल पर्ने उसलाई त झन्डै मारेर नि फ्यालेको भन्ने कुरोहरू छ हरेक सतावटहरू छ भाग्नु परेको छ जङ्गल पस्नु परेको छ तर उसले के भन्छ भने यो हरेक कष्टहरू चाहिँ त्यो हाम्रो त्यो महिमामा परिणत हुन्छ नि पछाडिको कुरामा तुलना गऱ्यो भने कम्पेयर गऱ्यो भने यो केही पनि होइन है भन्छ उसले अब पवित्र आत्मा परमेश्वरले चलाउनु भएको व्यक्ति एउटा प्रेरितले भनिरहेको छ यो प्रेरित भन्नु नै अब पवित्र आत्मा परमेश्वरले त्यो देखाएको कुरो हामी विश्वासीहरूलाई जति पनि दुःख भोग्नु छ यीशु ख्रीष्टलाई पछ्याउँदाखेरि साँचो तरिकाले फेरि करप्टेड गरेर गोदाइ खा भने फाल्टै कुरो हुन्थ्यो फेरि तर साँचो रूपमा यीशु ख्रीष्टलाई पछ्याउँदाखेरि सतावटहरू आइरहेको छ र मानिसहरूले दुर्व्यवहारहरू गरिरहेको छ भने बुबीले नै एक समयमा वचन बोलाउनु त्यो कुरोहरूमा रमाऊ भनेको क्या अब त्यो उसले भन्नु अब त्यसलाई मनन गर्दाखेरि यो कम्पेयर गर्यो भने पछाडि आउने कुरोमा आफ्टर यो छ त्यसमा चाहिँ तुलना गरे नै यताको केही पनि होइन है भनेर उसले देखाउँछ क्या धेरैचोटि म चाहिँ यसलाई कसरी नि लिन्छु तपाईँले भन्ने गर्दा अब हाम्रो लाइफ एक्सपेक्टेन्सी अब 100 इयर्स भनौँ न 110 120 अब म्याक्सिमम् बाँचेको मान्छे 124 इयर्सको एकजना हुनुहुन्छ होला होइन 100 त नभनौँ हाम्रो त सुन्नु नि त दाइ यसमै भर पर्छ 80 90 100 भनौँ न होइन एउटा एज ग्याप भनौँ 100 इयर्स भन्छ इटर्निटी इटर्निटी हेज नो नम्बर्स अनि पलले इम्फोसिस गर्न खोजेको नि यो जति पनि भइरहेको छ छेडीको हुन्छ नि मेरो लाइफ त अब म कति वर्ष बाँचौँला होइन वी डोन्ट नो तर जे पनि भइरहेको छ इट्स अल फर छेडिक कम्पेयर टु द इटर्निटी अनि इटर्निटी इट्स फर इटर्नल त्यो भविष्यलाई त त्यो इटर्नल भविष्यलाई त हामीले वी क्यानट इभन फ्यादम टु हुन्छ नि हामीलाई हृदयमा सोच्न पनि सक्दैन होला सायद तर त्यो पलले इम्फोसाइज गर्नु खोजेको चाहिँ अब जे भइरहेछ अब यो एक्सपेक्टेसन नै हो हामी विश्वासी हुँदै गर्दाखेरि वेआर साइनिङ अप फर लट अफ द ट्रबल्स डोन्ट बी सरप्राइज विथ ए त्यही त यो इटर्नलको कुरा गर्दाखेरि यदि अघि तिमीले पनि कुरा गरिरहेको थियौ यीशु ख्रीष्ट चाहिँ आउनुभयो होइन मानिस बनेर जिउनु भयो होइन त्यहाँदेखि कल्भरी क्रुसमा भोग्ने कुरोहरू सबै भोग्नुभयो सबै सहनु भयो होइन उहाँले आफ्नै पिताले पनि छोडेको त्यो अनुभव गर्नुभयो अनि कल्भरी क्रुसमा उहाँले प्राण पनि त्याग्नुभयो होइन अनि त्यत्तिकै रहेको भए यो इटर्नलको कुरो हामी अहिले यहाँनिर व्यर्थमा बोलिरहेको हुन्थ्यौँ त्यही त खर्च गरिरहेको हुन्थ्यौँ होइन तर त्यो छैन के अझ त्योभन्दा एन्डिङ कुनै पनि राम्रो हुन्छ जस्तो लाग्दैन के दामी अब हुन्छ नि अब हामी हरेक दिन हामी सुतेर उठ्दाखेरि हाम्रो यही नै के अरे जोड हुन्छ कि हामी अब के गर्ने भन्ने तर हाम्रो जीवनको चाहिँ के हुन्छ मोटिभ भन्दाखेरि जहिले पनि परमेश्वरले दिनुभएको इटर्नल त्यो आशामा चाहिँ हामी जिउँछौँ कि आज म केही भएर चाहिँ टुप्लुक्क म बितिहालेँ भने होइन प्रभुमा सुतिहाल्यो भने चाहिँ
मेरो इटर्नल जीवन चाहिँ छ है, परमेश्वरले मलाई त्यो राखिदिनु भएको छ, त्यो निश्चयता छ। या एकदमै ग्यारेन्टी छ, त्यो चाहिँ खतरा हो कि। त्यसले त हरेक त्यो आशाले त हरेक हाम्रो दुःख कष्ट सतावट मानिसहरूले दिएको यो लाइक हेर्दाखेरि मेजरेबल देख्छ। द्याट इज वाइ वी क्यान रिजोइस। त्यो कुरोहरूमा पनि हामी मुभ अन गरिरहेको हुन्छ अथवा त्यो थ्रुबाट जाँदा पनि प्रभुलाई धन्यवाद दिइरहेको हुन्छ, किनभने त्यो आशा छ क्या ठुलो। त्यो आशा नै नहुनु त हामी त मिजरेबल हो नि त, बर्बाद भयो नि भन्ने कुरो हो नि त। हामी यस्तो इमेजरेबल त कोही हुँदैन। तर यस्तो आशा हो कि दाइ, मलाई अलिकति इम्फोसाइज गर्न, यस्तो आशा हो कि जुन आशाले चाहिँ हामीलाई निराशा तुलाउँदैन क्या। त्यसरी नै लेखेको छ अब इट्स सच ए वन्डरफुल, हामी अब स्वर्ग कस्तो छ, इटर्नल कस्तो छ, अब आई क्यानट इभन थिङ्क अबाउट इट होइन। तर जस्ट क्षणिक रूपको हाम्रो यो सतावट अहिले वर्ल्डमा भइरहेको द्वन्द होइन, यस्तो यो चहल्का मचिरहेको बेलामा बाइबलले सिकाउँछ जस्ट रिजोइस हुन्छ नि यो कुरा आउँदै। अनि हाम्रो पर्सनल हाम्रो लाइफमा पनि अब यस्ता कुराहरूले वी गो थ्रु देम एभ्री डे हुन्छ नि। हाम्रो फिजिकल पेन भयो, फिजिकल बिराम भयो, पर्सनल कुराहरू भयो होइन, वी जस्ट गो थ्रु दिस एभ्री डे होइन। र लेसन चाहिँ एउटा सुन्ने गर्ने अन्य विश्वासीहरूलाई पनि के लाग्छ भने चाहिँ एउटा हाम्रो आशा चाहिँ एज अ बिलिभर एज अ क्रिस्चियन चाहिँ वर्ल्डको कुराले इट डज नट म्याटर, संसारको कुराहरूले जेही भए तापनि हाम्रो अल्टिमेट हाम्रो गोल हाम्रो आशा चाहिँ हुन्छ नि अनन्तको कुरामा हाम्रो इम्फोसाइज चाहिँ धेरै रहन्छ। अहिलेको समयमा चाहिँ सबैभन्दा डेन्जरस चाहिँ के छ अरे भन्दाखेरि पहिला चाहिँ अब जब शैतानले होइन यसो ख्रिस्टको जनहरूलाई खुट्टा तान्नु थियो होइन, त्यति बेला चाहिँ पर्सिक्युट ल्याउनु हुन्थ्यो अरे क्या। पर्सिक्युट ल्याएर चाहिँ होइन मण्डलीमा अनि यस परमेश्वरले चलाएको व्यक्ति जनहरूमा चाहिँ उनीहरूको जीवनमा चाहिँ पर्सिक्युट हालिदिनुहुन्थ्यो होइन। खतरा जिउँदै मारेका छ होइन, गाडेको छ, कस्तो गरेको छ। तर अहिलेको समयमा चाहिँ हि स्टप डुइङ द्याट भन्ने कहीँ कतै देखिन्छ क्या। किन कसरी भन्दाखेरि चाहिँ किनभने पर्सिक्युट भएको हामी धेरै देख्दैनौँ आजभोलि। पहिला ठाउँमा त छ होला, छ जुन तहमा हुन्थ्यो पहिला। किनभने अहिले भनेको त एक ठाउँमा बसेर कुन ठाउँको पनि देख्न सक्छौँ नि त। त्यो समय छ नि त सोसियल मिडियाको कारणले, इन्टरनेटको कारणले गर्दाखेरि होइन। अनि अहिले चाहिँ के छ अरे भन्दाखेरि चाहिँ अहिले चाहिँ मण्डलीमै एट्याक गर्न चाहिँ, तर शिक्षामा मैले त्यो ठ्याक्कै बुबुले भन्दाखेरि त्योभन्दा खतरा त अरू त हो। मैले एउटा त्यो बरु पर्सिक्युट भयो नि त, बरु हामी प्रभुमा अझै डह्रो भएर हिँड्छौँ अरे क्या। अनि त्यो कुरा चाहिँ शैतानलाई मन नपरेर चाहिँ अन्त शिक्षामा हाल्नु थाल्यो अरे। हामी अब शिक्षा भन्दाखेरि स्पेसली अब मानिसहरूले फस्परिटी गस्पल भन्छ, अब हेल्थ वेल्थ होइन सबै विश्वास गऱ्यो भने सबै दिनुहुन्छ परमेश्वरले भन्नेमा एक्सपेक्टेसन। अब अघिको कुरामा हामीले अब अघिको कुरा जस्ट अगाडि हामीले कुरा गऱ्यौँ नि, कतिवटा मानिसहरूले मन पराउँदैन यीशु ख्रीष्टलाई विश्वास गर्दाखेरि, तनावहरू आउँछ, कतिवटा आउँछ नि त बाहिरबाट यस्तो कुरोहरू छ। र त्यो तिमीहरूले त्यसमा सरप्राइज हुनु पर्दैन, बाइबलमा क्लियरली लेखेको छ। यदि मलाई पछ्याउँछ तिमीहरूले भन्यो भने मानिसहरूले तिमीहरूलाई नराम्रो भन्छ है भनेर क्लियर छ। तर अहिलेकोमा चाहिँ कस्तो छ भने अब प्रस्पेरिटी हुन्छ तिमीहरूलाई, तिमीहरू विश्वास गर्यो भने धन दौलतहरू बढ्छ, प्रभुले दिनुहुन्छ ब्लेसिङ भनेर मानिसहरूलाई बोलाउँछ क्या। तर खासै त्यस्तो छैन बाइबलमा चाहिँ, ग्यारेन्टीको लागि चाहिँ छैन। प्रायः जस्तो बढी त पर्सिक्युसन र सतावटैहरू छ। तर मानिसहरूलाई अहिले अघि बुबुले भने शैतानले चाहिँ प्रस्पेरिटी देखाइरहेछ क्या। धन दौलत निको हुन्छ, सबै कुरो निको हुन्छ आउनु भन्ने यस्तो पनि गर्छ। फेरि यो पनि होइन कि परमेश्वरले निको पार्न सक्नुहुन्न, निको पार्नुहुन्न भन्ने कुरो होइन। हि क्यान, हि इज द गड, अलमाइटी गड होइन। त्यही पर्सिक्युसनमा धेरैजना मारेकोहरूलाई सबैलाई बचाइहाल्थ्यो होला नि पहिलाकै कुरोहरूमा हेर्ने भने, पावरलाई बचाउँथ्यो। त्यो लजिकली हेर्दा पनि कतै मिल्दैन क्या। अनि बुबुले अघि भने जस्तै अहिले त चर्चमा एट्याक गर्छ अरे, त्यो पनि एट्याक गर्दा भनेर यस्तो काट्ने साट्ने ल्याउनु भन्दा नि सुटमा आउँछ अरे, नम्र भएर आउँछ अरे होइन। अनि पछाडि त त्यो कुलपिटमै गएर बोल्नु थाल्छ अरे क्या शैतान चाहिँ। इन अ सेन्स लाइक साँचो वचनलाई चाहिँ ट्विस्ट गरेर
झुटो शिक्षामा फेरि उनीहरूले अझ ट्विस्ट पनि कस्तो रे भन्दाखेरि झन्डै देख्ने हुन्छ अरे क्या कस्तो ड्रास्टिक चेन्ज पनि होइन क्या अलिकति मात्रै ड्रास्टिक चेन्ज भयो भने त अब थाहा पाइहाल्छ नि थाहा पाइहाल्छ नि होइन जवाब हुनेछ भने चाहिँ हामी थाहा पाइहाल्छ होइन तर अब उस्तै उस्तै राख्दै पछाडि चाहिँ टफ के हामी जनहरूलाई पनि टफ हुन्छ अनि त्यो चाहिँ खतरा हो कि मैले त्यो देखेँ थिएँ कहाँ के अरे चर्चमा धेरै आई थिङ्क या चेतावनी यस्तो पनि हो कतिचोटि होलिया बदलेर हुन्छ नि मानिसहरू आउँछन् होइन सतर्क हो पनि भनेर बाइबलले सिकाउँदछ या के अरे ब्वाँसो चाहिँ के अरे भेडाको रूपमा आउँछ भनेर देयर इज अ ग्रेट वार्निङ डेन्जर अलवेज बाइबलमा धेरै वार्निङ छ Yeah. त्यस्तो कुराहरू तर वार्निङै छैन जसरी हामी प्रचार गर्छौँ धेरैचोटि चाहिँ र त्यस्तो केही पनि छैन झुटै शिक्षा छैन जस्तो गरेर हामी प्रचार गर्छौँ या यो चाहिँ डेन्जरस हो हामीले चाहिँ प्रचार गर्दाखेरि डेफिनेटली कष्ट चाहिँ परमेश्वरको राज्यमा हामी हिँड्दाखेरि परमेश्वर यीशु ख्रिस्टलाई पछ्याएर हिँड्दाखेरि कष्ट डेफिनेटली आउँछ बट इट्स नट द एन्ड अफ द वर्ल्ड होइन परमेश्वरले इच्छा भएमा हाम्रो जीवनमा प्रशस्त पनि दिनुहुन्छ हिलिङ पनि दिनुहुन्छ अनि सुख शान्ति त अभियसली नै होइन तर अब त्यो चाहिँ एउटा ग्यारेन्टी अब यो शब्दहरूलाई खेल्दाखेरि अलिकति नराम्रो हवट के भनेको भन्ने सुन्छ होला तर अब यसो के अरे वचनमा चाहिँ अब छ तिमीहरू चङ्गाइ हुनेछौ तिमीहरूले के अरे सुख शान्ति हुनेछौ भन्ने कुरोहरू पनि छ तर त्यो चाहिँ उहाँको विलमा भन्ने छ भने यो कष्ट आउने हाम्रो जीवनमा यीशुलाई फलो गर्दा भन्ने कुरो चाहिँ यो चाहिँ डेफिनेटली नै हामी उहाँलाई फलो गर्दाखेरि अटोमेटिकली हुने कुरो हो क्या हाम्रो जीवनमा चाहिँ घर परिवारबाट हुन्छ कि होइन छरछिमेकीबाट हुन्छ कि साथीभाइबाट हुन्छ कि हेल्थ एन्ड वेल्थ चाहिँ त्यस्तो प्रमिस गरेको छैन बाइबलमा भेटिन्छ भन्छ तर कष्ट चाहिँ आउँछ है कष्ट चाहिँ अब सतावट चाहिँ आउँछ है इट्स अ ग्रेट वार्निङ नै छ हुन्छ नि लाइक ओके दिस इज यो सानेन भन्ने खालको कुरालाई चाहिँ एकदमै स्पष्ट पाराले देखाएको छ अनि तर अहिले अब त्यही इम्फोसाइज चाहिँ अहिलेको मोडर्न क्रिस्चियन वर्ल्डमा चाहिँ सतावटलाई चाहिँ दबाबमा लुकाइएको अनि मानिसहरूलाई चाहिँ प्रभुप्रति आकर्षित गराउनुको लागि धन सम्पत्ति अनि दौलत हुन्छ नि यस्तो कुराहरूलाई चाहिँ मोह लागिएको जस्तो लाग्छ क्या अनि वी सी द्याट अ लट या नट अन द ट्रुथमा मोह नलाएर अरू कुरामा क्या लाइक साँचो कुरामा इन्स्टेन्ट हुन्छ नि इन्स्टेन्ट कुराहरू भइहाल्छ भन्ने खालको कुरातिर साँचो अब वचनको उहाँले दिनुभएको प्रतिज्ञाहरूमा त्यो झिल नभएर अरू कुरोमा झिल हुनु क्या त्यस्तो मान्छेहरू त धेरै अब तलफल हुने माथि तल हुने यस्तो कुरो लाग्छ मलाई चाहिँ तर अब धेरैचोटि चाहिँ अब हामी खालि अब एज अब स्वभाव मानिसको स्वभाव भएर होला त्यसमा मन गइ पनि हाल्छ र शैतानले त्यसमै एट्याक गर्छ अब यीशु ख्रिस्टलाई पनि त्यस्तोमै एट्याक गरेको छ खानेकुरामा होइन के म फर्स्टमा त्यो रोटी अनि रोटी माथिबाट हाम फाल्नु सबै दिन्छु अनि यसो परमेश्वरलाई पनि जाँच्ने खालको माथिबाट हाम फाला तिमीलाई स्वर्गदूतहरू आएर बचाउँछ यस्तो कुरोहरू हामीलाई पनि आउँछ त्यस्तो सबै यीशु ख्रिस्टले आएपछि त हामीलाई आइहाल्छ नि त्यो त उहाँ त परमेश्वर हुनुहुन्थ्यो वचन सबै थाहा थियो ड्याङ्की ड्याङ भनेर हजुर हामी त हो र कहाँ छ भन्छ इजिली मोनिपुलेट गर्न सक्छ कतिचोटि हामी त्यो भएर त्यो प्रार्थनामा चाहिँ हुनुपर्छ भनेर नभए के अरे एउटा ठाउँमा छ नि सिंह जस्तै गर्जिने अस्ति एक्ज्याक्टली होइन हामीलाई चाहिँ कहिले स्लिप हुन्छ भनेर चाहिँ पर्खिरहेको हुन्छ अरे क्या लाइक सिंह जस्तै गर्जेर बसिरहेको हुन्छ अब अहिलेको सन्दर्भमा हेर्ने हो भने चाहिँ जहाँ चाहिँ यो भाइहरूले कहाँ चाहिँ मिस्टेक बनाउँछ भनेर विश्वासीहरू पनि बसे जस्तो लाग्छ क्या कतिचोटि चाहिँ हुन्छ नि अब हामी पनि हुन सक्छौँ त्यो उताबाट हेर्ने पर्सपेक्टिभमा होइन उनीहरू पनि हामीलाई हेर्ने मिरर हो अब कस्तो लाग्छ कतिचोटि अब उनीहरूले स्लिप भएर चाहिँ यो चाहिँ अलिकति भन्ने हुन्छ होला हामीले बोल्दै गर्दा नि उहाँहरूलाई हुन्छ होला बाहिरको मान्छेलाई नि हुन्छ होला होइन
Well, coming back, कति बजे? 7:30. Alright. Coming to the conclusion, होइन, होली विक भएर गइरहेका छौँ अनि मैले तिमीलाई वाइ वी कम टु लाइक यत्रो लामो गफ भन्ने चाहिँ अब हामीले त्यो एज अ रेजुरेक्सन इस्टर अथवा रेजुरेक्सन चाहिँ बिग प्रुफ हो क्या Yeah. जुन चाहिँ हाम्रो फेथै त्यसमै बेसमा अडिएको छ भन्ने कुरो उहाँ पुनरुत्थान नभइदिएको भए त सकिन्थ्यो भन्ने आशा नै थिएन नि त। सो अनि त्यो विश्वास गर्नका लागि पनि रिजन्सहरू र बाइबलमा टन्नै देखिन्छ नि त होइन अनि ब्लाइन्डली बिलिभ गरेर चाहिँ हामीले त्यसमा ट्रस्ट राखेको होइन त्यसमा ब्लाइन्डली बिलिभ गरेको होइन क्या यो चाहिँ एउटा रिजन गर्न सक्ने अनि उहाँले भनेको कुरोहरू हरेक कुरा पुरा हुँदै आएको अनि उहाँले अगाडि नै भन्नुभएको कुरो सबै त्यो छ अनि छर्लङ्गै बुझ्छ र जो मानिसहरूले विश्वास नगर्ने मान्छेले पनि बुझ्छ तर डिनाइ गर्ने एक्सेप्ट गर्ने प्रार्थना गर्नुपर्ने हुन्छ प्रभुले हेल्प गरेका हुन् जतिले सुनेर पनि अब विश्वास गर्दैनन् उनीहरूको लागि प्रार्थना गर्नु Alright. मेरो चाहिँ खासै भन्ने केही छैन लेट्स जस्ट रिड आइजेया 53 को केही पदहरू अनि हामी वी क्यान एन्ड दिस पडकास्ट any specific verse? एकदेखि पढेर जाउँ न Isaiah 53 I'll stop you. Okay, Isaiah 53 को मसँग फोन छैन कि त्यही भएर Isaiah 53 को 1 देखि यसरी लेखेको छ हाम्रो समाचार कसले विश्वास गरेको छ र परमप्रभुको बहुबल कसलाई प्रकट गरियो उहाँको सामु कलिलो बोट जस्तो र सुक्खा जमिनबाट निस्केको जर जस्तो बढ्यो उसित हामीलाई आकर्षण गर्ने केही सुन्दरता न त महत्त्व नै थियो उसको अनुहारमा हामीलाई मनपर्ने केही थिएन मानिसहरूबाट घृणित थियो र इन्कार गरियो अफसोसमा परेर मानिस र कष्टसित परिचित त्यो जस्तो थियो जसलाई देखेर मानिसहरू आफ्ना मुख फर्काउँछन् घृणित थियो र हामीले उसलाई केही मौका गरेनौँ निश्चय नै उसले हाम्रा निर्बलताहरूलाई बोक्यो र हाम्रो दुःख भोग्यो तापनि मानिसले उसलाई परमेश्वरबाट हिर्काएको उहाँबाट पिटिएको र दुःखमा परेको सम्झ्यौँ तर ऊ त हाम्रा अपराधहरूका निम्ति छोडियो हाम्रा अधर्मका निम्ति ऊ पोलियो हामीमा शान्ति ल्याउने दण्ड ऊमाथि पर्यो र उसको कोर्राको चोटले हामी निको भयौँ हामी सबै भेडा झैँ बरालिएका छौँ हामी हरेक आफ्नै बाटोतिर लागेका छौँ र परमप्रभुले उसमाथि हामी सबैको अधर्म हालिदिनु भएको छ ऊ थिचोमिचोमा पर्यो र उसलाई कष्ट पर्यो तापनि उसले आफ्नो मुख खोलेनन् मारिनलाई लागेको थुमा जस्तै ऊ डोर्याएर लगियो आफ्नो उन कत्रनेको सामु भेडा मैन भए झैँ उसले पनि आफ्नो मुख खोलेनन् अत्याचार इन्साफद्वारा ऊ लगियो उसका सन्तानको बारेमा कसले विचार गर्न सक्छ किनकि ऊ जीवितहरूको देशबाट अलग गरियो र मेरो प्रजाका अपराधको निम्ति उसमाथि कुटाइ पर्यो उसको चिहान दुष्टहरूसित बनाइयो र मृत्युमा धनीहरू उसको साथमा थिए यद्यपि उसले केही उपद्रव गरेको थिएन न त उसको मुखमा केही छल थियो तापनि चकनाचुर र कष्टमा पार्न परमप्रभुको इच्छा थियो र परमप्रभुले उसको प्राणलाई दोष बलि झैँ बनाउनु भए तापनि उसले आफ्नो छोराछोरीलाई देख्नेछ र आफ्नो दिन बढाउनेछ र परमप्रभुको इच्छा उसकै हातमा उन्नत हुनेछ उसका प्राणको वेदनापछि उसले जीवनको ज्योति देख्नेछ र सन्तुष्ट हुनेछ आफ्नो ज्ञानद्वारा मेरो धर्मी
दासले धेरैलाई धर्मी बनाउनेछ र उसले तिनीहरूका अधर्म बोक्नेछ। अब यो तिमीले पढ्दै गर्दाखेरि इमेजिन गरिरहेको थियो हामीले सिन्स हामीले अलरेडी मुभी हेरेको कारणले गर्दाखेरि होइन यसु क्रिस्टले साँच्चै नै त्यो कल्भरी क्रुसमा त्यो क्रुसलाई बोकेर गइरहेको इमेजिन गरिरहेको थिएँ कि मैले हामी यति धेरै पापी भएर पनि होइन हामी यति धेरै पापी भयौँ अनि उहाँले चाहिँ त्यो पापहरू सबै यसु क्रिस्टमा खनाइदिनु भएको छ अनि उहाँले अब अभियसली हाम्रो पाप किन लिने भन्ने पनि हुन्थ्यो होइन तर पनि अघि तिमी त्यो पदमा भने जस्तै साँच्चै नै उहाँ चाहिँ भेडालाई अब हामीले मार्न लाँदै गर्दाखेरि अरूलाई उ गर्दै गर्दाखेरि इ क्यान से एनिथिङ होइन ऊ एकदमै मन हुन्छ अनि यसु क्रिस्ट चाहिँ साँच्चै नै हाम्रो निम्ति चाहिँ त्यसरी एकदमै त्यो यति धेरै दुःखहरू भोग्नु भएको छ यति धेरै कष्टहरू हाम्रो लागि सहनु भएको छ होइन अनि साँच्चै नै त्यो कल्भरी क्रुसमा त्यो हरेक त्यो एक एक चोटहरूले अनि कल्भरी क्रुसमा गर्नुभएको कामले गर्दाखेरि साँच्चै नै हामी चाहिँ हाम्रो पापहरूबाट मुक्त पारिएको छ होइन त्यति मात्र नभएर अझ हामीलाई त अनन्त जीवनको आशा दिनुभएको छ 3 दिन पछाडि बिउतिकन उहाँ फेरि पिता कहाँ रेजरेक्ट भएर जानुभएको छ अनि आई थिङ्क योभन्दा ठुलो अरू सुसमाचार अरू होइन योभन्दा ठुलो कुरो के चाहिँ हुन्छ होला र भन्ने कि अनि यही नै हामीलाई मलाई चाहिँ एकदमै म चाहिँ ब्लेस्ड एन्ड थ्याङ्कफुल छु कि परमेश्वरले मलाई चुन्नुभयो र यो समाज मलाई हालिदिनु भयो भन्ने कुरो के अनि वी प्रे द्याट हामीले चिनेको मानिसहरूले पनि उहाँलाई चिन्न पाउन् होइन उहाँले त्यो ढुङ्गाको हृदयलाई मासुको हृदयमा बदलाउन पाउन् अनि जसरी गरिएको प्रमिसेसहरूलाई बुझ्न सकोस् भन्ने कुरो के अनि इस्टर सन्डेलाई साँच्चै नै नट एज अ इभेन्ट नट एज ए फेस्टिभल होइन तर साँच्चै नै यसको मोटिभलाई पनि भित्रैबाट जराइबाट बुझ्न सकोस् भन्ने कुरो आमेन। Alright. आजलाई यति नै होला गाइस अनि ह्याप्पी रेजरेक्सन डे ह्याप्पी इस्टर Yeah. Good Friday. दिनुभएको छ। Happy Palm Sunday, Good Friday. Happy Holy Week. Yeah, happy Holy Week. Have a good night.